हुन्छ नमस्कारलाई आज हामी नेपालका सरकारी शेयर स्वामित्व रहेका कमर्सियल बैंकहरूको सेवाको बारेमा चर्चा गर्दैछौँ र यी बैंकहरू अहिले सेवाग्राहीलाई उपभोक्तालाई बढीभन्दा बढी लाभ दिने अभ्यास गर्दै गर्दाखेरि कतै यी बैंकहरूको ब्यालेन्स सिट बिग्रने हो कि फेरि भन्ने चाहिँ चिन्ताको विषय पनि हामी आज उठाउँदैछौँ। बैंकहरूको प्रमुख कार्यकारी अधिकृत हामीहरूसँग छलफलमा हुनुहुन्छ। यहाँ हामीसँग हुनुहुन्छ राष्ट्रिय वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत किरण श्रेष्ठ, नेपाल बैंकका प्रमुख कार्यकारी अधिकृत कृष्ण अधिकारी सर, अनि कृषि विकास बैंकका प्रमुख कार्यकारी अधिकृत अनिल उपाध्याय सर र नेपाल राष्ट्र बैंकका अनुसन्धान विभागका प्रमुख हजुर किरण सर। मेरो प्रश्न लकडाउनको स्थितिमा अब देश नै एउटा ठप्प भएको स्थितिमा एउटा जुन खालको प्रभाव छ त्यो खालको प्रभाव हुँदाहुँदै पनि हामी बैंकिङ क्षेत्रको जुन खालको एउटा अत्यावश्यक सेवा अन्तर्गत पनि परेको हुनाले हामीले जनतालाई एउटा बैंकिङ सेवा दिनुपर्ने आवश्यकता छ। यद्यपि यसका धेरै चुनौतीहरू कठिनाइहरू पनि छन्, तर पनि हामीले वास्तवमा कुनै पनि ठाउँमा बैंकको सेवाहरू चाहिँ कन्टिन्यू अवरुद्ध नहोस् भन्नको निमित्त हामीले चाहिँ एउटा आलो पालोको सिस्टमबाट र थोरै कर्मचारीबाट र सीमित कारोबारको हिसाबले हामीले सञ्चालन गरिरहेका स्थितिहरू छन्। एउटा विषम परिस्थितिमा लकडाउनको जस्तै सुकै कडाई स्थितिमा पनि हामीले जस्तो मेरो 240 वटा शाखाहरू छन् र त्यो मध्ये चाहिँ के छ भनेदेखि प्रत्येक दिन चाहिँ 138 देखि 145 सम्म शाखाहरू हामीले आलो पालो खोलिरहेका छौँ। विभिन्न खालका चाहिँ के छ भने सेन्टरहरू बनाएका छौँ। त्यो सेन्टरले ग्राहकहरूलाई धेरै टाढासम्म जान नपरोस् र आज नखुले पनि भोलि फेरि त्यो ठाउँमा खुल्छ भन्ने कुराहरू एउटा गरेका छौँ। अर्कोतर्फ चाहिँ हामीले स्थानीय प्रशासन र स्थानीय निकायले जुन खालका नियमहरू बनाएका छन् त्यो नियमहरूसँग समन्वय गरेर सञ्चालन गरेका स्थितिहरू छन्। त्यसो भएको हुनाले हामीले बैंकबाट दिनुपर्ने अत्यावश्यक सेवाहरू, चाहे त्यो रकम राख्ने निकाल्ने कुराहरू अथवा एलसीका भुक्तानीका कुराहरू अथवा फन्ड ट्रान्सफरका कुराहरू, त्यस्तै क्लियरिङका कुराहरू र अनि यो जुन हामीले गर्नुपर्ने फन्ड व्यवस्थापन कुराहरू, यी लगायत कामहरू अत्यावश्यक रूपमा हामी गरिरहेको स्थिति छ। त्यस्तै हेड अफिसमा र हाम्रो प्रादेशिक कार्यालयमा पनि अति जरुरी कामहरू जसलाई हामीले तुरुन्तै गर्नुपर्ने हुन्छ त्यस्तो काममा हामी आलो पालो र एउटा सीमित समयमा हामीले गरिरहेको अवस्थाहरू छन्। हजुर हजुर धन्यवाद सर। म यही प्रश्न कृषि विकास बैंकका प्रमुख कार्यकारी अधिकृत अनिल उपाध्याय सरसँग सोध्न चाहन्छु। तपाईहरुले चाहिँ यो लकडाउन सुरु भइसकेपछि अतिरिक्त के सुविधा दिनुभयो ग्राहकको लागि? धन्यवाद शिवजी। अब वास्तविक यो लकडाउन भन्ने बित्तिकै सङ्कट अवस्था हो। अत्यावश्यक सेवाको रूपमा रहने सेवाभित्र बैंकिङ सेवा पनि भएको हुनाले हामीले न्यूनतम व्यक्तिबाट बढीभन्दा बढी चाहिँ सेवा दिने कुरालाई हामीले चाहिँ 2-3 वटा क्याटेगोरीसँग हामीले चाहिँ ब्याक अफिस र फ्रन्ट अफिसको मोडलबाट गर्यौँ। इलेक्ट्रोनिक टुल्सहरूलाई हामी बढी मात्रामा प्रयोग गर्यौँ। खास गरी मोबाइल ब्याङ्किङको एक्सेसहरू, अनलाइन ब्याङ्किङको एक्सेसहरूलाई बढी हामीले प्रायोरिटी दियौँ। यो बेला हामीले एग्रेसिभ रूपमा हामी सकेसम्म बढीभन्दा बढी मान्छे बाहिर ननिस्कुन् र यो सिस्टमलाई चाहिँ अभ्यासमा ल्याएर सकेसम्म सबै तहका मान्छे, सबै ठाउँका मान्छेहरूले यसलाई चाहिँ बढी उपयोग गरौँ भनेर एकातिर त्यो गऱ्यौँ भने अर्कोतिर हामीले सीमित ब्याङ्किङ सेवालाई चाहिँ खुलेकै दिनदेखि हामीले चाहिँ अझ लकडाउन भएको 2-3 दिन त हामी करिब सबै खोलेका थियौँ। देशभरि 269 वटा ब्रान्च नै खुलेका थियो, 270-75 वटा। तर हामी पछाडि चाहिँ गएर 1-2 दिनपछि हामीले रोटेसनमा अघि किरण सरले भनेको छ होइन, हामीले आवश्यकता अनुसार हाम्रो प्रदेश कार्यालयले स्थानीय सरकारसँग समन्वय गरेर जहाँ चाहिँ बढी जोखिम छ त्यहाँ चाहिँ बन्द गर्ने, जहाँ जोखिम कम छ त्यहाँ अलिकति केही समय खोल्ने र एभरेजमा हामीले प्रत्येक हप्ताको हामीले चाहिँ 100 वटा भन्दा बढ्ता, कहिले 140 पनि हुने, कहिले 180 पनि हुने, कहिले 78 पनि हुने, कमसेकम जिल्लाको उपस्थिति नटुटोस् भनेर अनि सहरमा अलिकति बढी समय अनुकूल र ग्राहकको अनुरोधमा पनि हामीले चाहिँ अहिलेको सुरक्षा प्रणालीलाई खास गरी स्वास्थ्यको जुन चाहिँ हामीलाई चाहिँ प्रक्रिया अपनाएर गर्नुपर्ने न्यूनतम सोशल डिस्टेन्सका कुराहरू, ग्लोभहरू, मास्कहरू, सेनिटाइजरहरू, इभन थर्मलको कुराहरू छ। इभन हामीले चाहिँ फ्रन्ट लाइनमा बस्नेहरू, ड्राइभरदेखि लिएर सबैलाई हामीले चाहिँ हेल्थ चेकअप पनि हामीले चाहिँ यो बेलामा हामी गरायौँ। बिमाको कुराहरू
एकातिर कर्मचारीलाई अफलाइन र अनलाइन गर्ने घरबाट एक्सेसहरू रिमोट एक्सेसहरू पनि हामीले गरेर ग्राहकको हरेक ग्राहकलाई आफ्नो आवश्यकतालाई सकेसम्म सम्बोधन गर्नुपर्छ भनेर हामीले चाहिँ डिजिटल बैंकिङलाई बढी फोकस गरेका छौँ। काउन्टर सेवालाई पनि अत्यधिक गरेको हुनाले हामीले हेर्दाखेरिमा हामीले हाम्रो ग्राहकहरूलाई अत्यधिक मात्रामा सेवा दिन सक्छौँ र कतिपय अन्य बैंकका ग्राहकहरूलाई पनि हाम्रो निकटस्थ शाखामा गएर उहाँहरूले सेवा लिएको अवस्था चाहिँ हामीले बनाउन सकेछौँ। केही हदसम्म हामीले केही सेयर त्यो हिस्सा चाहिँ काम गर्न सफल भएको छु जस्तो लाग्छ। धन्यवाद अनिल सर। म हाम्रो कृष्ण अधिकारी सरसँग नि यही प्रश्न दोहोऱ्याउन चाहे। तपाईहरुले चाहिँ कसरी दिनुभयो यो लकडाउनको अवधिमा अथवा कसरी दिइराख्नु भएको छ आफ्नो बैंकिङ सेवा? धन्यवाद शिवजी। नेपालको अहिलेको बैंकिङ जुन फ्याटर्निटी छ यसले आफ्ना सम्पूर्ण ग्राहकहरूलाई विभिन्न सुविधाहरू चाहिँ प्रदान गर्दै आइरहेको हो। एक किसिमले भन्ने हो भने नेपाल बैंकर एसोसिएसनले पनि यसमा कोअर्डिनेट गरेर हामीले हाम्रा सम्पूर्ण ग्राहकहरूलाई डिजिटल बैंकिङहरुमा चाहिँ फ्री सुविधाहरू चाहिँ प्रदान गर्दै आइरहेका छौं। सबै बैंकहरूले गरिरहेको विषय हो। एकअर्काको नेटवर्कको बीचमा पनि ग्राहकहरूले चाहिँ निशुल्क सुविधाहरू चाहिँ प्राप्त गर्दै आउनु भएको छ। अब बैंकको आफ्नो स्पेसिफिक कुराकानी गर्दाखेरि नेपाल बैंकले डिजिटल प्रोडक्ट्सहरूलाई चाहिँ अलिकति बढावा दिनको साथसाथै फिजिकल बैंकिङ पनि हामीले गर्दै आइरहेका छौं। जहाँ अब लकडाउन सुरु भयो काठमाडौँमा चैत्र 12 गतेबाट, त्यसपछि नै हामीले सीमित बैंकिङ सुविधाहरू, त्यो सीमित बैंकिङ सुविधा फिजिकलको कुरा गर्दैछु मैले। फिजिकल सीमित बैंकिङ सुविधाहरू भन्दाखेरि डिपोजिटको हुन सक्छ, अनि त्यसपछि विथड्रलको कुराहरू हुन सक्छ, एलसी ग्यारेन्टीका कुराहरू। अहिले यतिखेर फेरि ग्यारेन्टीको कुराहरू अलि धेरै नै मात्रामा चाहिँ आइरहेको जस्तो हामीलाई भान भइरहेको छ, किनभने सरकारको जुन यो टेन्डर चाहिँ नियमित रूपबाट निस्किरहेको हुनाले ती कुराहरू पनि हामीले प्रदान गर्दै आइरहेका छौँ। त्यस्तै क्लियरिङका कुराहरू, यी कुराहरू चाहिँ फिजिकल्ली नै हामीले प्रदान गर्दै आइरहेको विषयहरू हो। र अब हाम्रो टोटल नेटवर्कमा चाहिँ हामी अहिले 179 शाखाहरूमा छौँ। 179 शाखाहरू मध्ये अहिले तत्कालीन समयमा चाहिँ हामी 70 देखि 80 शाखाहरू चाहिँ नियमित रूपबाट चाहिँ गर्दै आइरहेका छौँ। सुरुका चरणमा हामी यस्तै आलो पालो प्रणालीमा रह्यौँ। वैशाखको 8 गतेसम्म दैनिक रूपमा 50, 60, 70 शाखाहरू चाहिँ खुल्थे भने वैशाख 9 गतेबाट जेठको 1 गतेसम्म हामीले हाम्रो सम्पूर्ण शाखाहरूलाई चाहिँ कर्मचारीहरू आलो पालो गरी हामीले चाहिँ सञ्चालनमा ल्यायौँ। यो गर्नको उद्देश्य के थियो भने ग्राहकहरू आफ्नो नजिकको चाहिँ शाखाहरूबाट चाहिँ सेवाबाट वञ्चित हुनुपर्ने, अनि कुन बेला जरुरी पर्छ थाहा नहुने, त्यस हिसाबले गर्दाखेरि दैनिक 2 घण्टा अथवा 3 घण्टा हामीले त्यसरी गरेका थियौँ। जब चाहिँ यो जुन संक्रमणको दर बढ्न लाग्यो, त्यसो भइसकेपछि हामीले शाखाहरू पनि आलो पालो प्रणाली, कर्मचारीहरू पनि आलो पालो प्रणाली, यसरी हेर्दाखेरि शाखाहरूमा 1/3 शाखामा पनि फेरि 1/3 कर्मचारीहरूको रूपबाट चाहिँ हामीले सञ्चालन गर्दै आइरहेका छौँ। र हाम्रा ग्राहकहरू, आदरणीय ग्राहकहरू चाहिँ कुनै पनि सेवाबाट चाहिँ वञ्चित हुनुहुन्न। हुनसक्छ शाखा नखुलेको, आज नखुलेको कारणले गर्दाखेरि आज नपाउनुहोला, तर हामीले सेड्युल बनाएका छौँ कुन दिनमा चाहिँ शाखा खुल्छ आफ्नो नजिकको भन्ने कुराहरू ग्राहकहरूलाई जानकारी दिइरहेका छौँ। त्यस कारणले गर्दाखेरि ग्राहकहरूलाई पनि प्लानिङ गर्नको लागि सजिलो भएको जस्तो मलाई लाग्छ। ठिक छ, मैले गुणाकर सरसँग एउटा इन्क्वायरी गर्न चाहे। अब खास गरी 3टा कमर्सियल बैंकका सिइओहरूले जुन कुरा आफ्नो बनाइराख्नु भएको छ, जसरी सेवा दिइरहेका छौँ भनेर भनिरहनु भएको छ, उहाँहरूको सेवाबाट चाहिँ राष्ट्र बैंकले के चाहिँ कस्तो किसिमको महसुस गरिरहेको छ? उहाँहरूले जे सेवा दिइरहनु भएको छ त्यो ओके, गुड छ, ठिक छ, राम्रो छ, अथवा चाहिँ यति बेला चाहिँ अझ सरकारी शेयर स्वामित्व समेत रहेका बैंकहरूले अझ सरकारलाई बढी सरकारका प्रोग्रामहरूलाई पनि सपोर्ट गर्ने गरी थप सेवाहरू सञ्चालन गर्नु जरुरी थियो? यो अहिलेको असाधारण परिस्थितिमा असाधारण किसिमले काम गर्नुपर्ने अवस्थामा जुन हिसाबबाट काम भइरहेछ यो प्रशंसनीय छ। हेर्नुहोस्, अब हामीले हेऱ्यौँ भने नेपालको अहिले 2टा व्यवस्था सुदृढ रूपमा स्मुथली चलेको देखिन्छ। एउटा आपूर्ति प्रणालीमा पनि अवरोध आएको कतै कुरो छैन। त्यसै गरी बैंकिङ सिस्टम पनि निर्बाध रूपमा सेवा प्रदान गरिरहेछ भन्ने कुरो
मा सबैजना हामी कन्भिन्स छौँ। यता कता अब सामान्य कुनै व्यक्तिको केही आउँदाखेरि त्यसलाई पनि हामीले कहिलेकाहीँ मलाई पनि फोन आउँछ कि चाहिँ इमेलहरू आउँछन्, त्यसलाई पनि मैले सम्बन्धित विभागहरूमा, त्यसपछि भएन भने कतिपय अवस्थामा त सम्बन्धित सिओ साहबहरूकै फोन नम्बर पनि दिइकन मैले ग्राहकहरूलाई चाहिँ अहिलेको यो परिस्थितिमा सकेसम्म ग्राहकलाई हामीले सन्तुष्टि दिनुपर्छ, उहाँहरूको असुविधालाई हामीले सम्बोधन गरिदिनुपर्छ भन्ने हिसाबबाट काम भइरहेछ। र यो अत्यन्त महत्त्वपूर्ण बेला हो र यो बेलामा पेमेन्ट सिस्टम कुनै हिसाबबाट पनि डिस्टर्ब हुनु हुँदैन। ब्याङ्किङ सिस्टमप्रतिको जनताको विश्वासलाई अझ हामीले सुदृढ बनाउनुपर्छ, यो बेलामा बलियो बनाउनुपर्छ भन्ने कुरामा हामी सबै कन्भिन्स छौँ। त्यसैले ब्याङ्किङ सिस्टम जुन हिसाबबाट अहिले सञ्चालन भइरहेछ योभन्दा अझ केही बेसी गर्न सकिने, धेरै गर्न सकिन्थ्यो जस्तो मलाई अहिले लाग्दैन। तर अब कतै केही छ कसैको व्यक्तिगत रूपमा कसैका समस्या छन् भने ती समस्या समाधानमा त हाम्रा ब्याङ्कहरू सिओ साहबहरू सबै चाहिने उहाँहरू त्योमा तम तयार हुनुहुन्छ मलाई जहाँसम्म लाग्छ। र फेरि अहिले हाम्रो 3वटा वाणिज्य ब्याङ्क भने त के हो भन्दा मुलुकमा ठुलो सञ्जाल भएको सम्पूर्ण ब्याङ्किङ सिस्टममै हेर्ने हो भने पनि 15% जति 3टा ब्याङ्कहरूको एसेटमा सेयर देखिन्छ। उहाँहरूको शाखा सङ्ख्या 800 प्लस छ जस्तो लाग्छ मलाई। त यो सबै हेर्दाखेरि त ठुलो त अहिले पनि हाम्रो स्टेट ओन्ड सरकारी स्वामित्वका ब्याङ्कहरूले जुन हिसाबबाट आफ्नो नेटवर्क विस्तार गर्नुभएको छ, सेवा दिइरहनु भएको छ, त्यो प्रशंसनीय छ। अहिले पनि कतिपय अवस्थामा हाम्रा सहुलियतपूर्ण कर्जाका कुराहरूमा पनि बहस चलिरहेछ। यसलाई चाहिँ भोलि नयाँ अब अर्को आर्थिक वर्ष आइसकेपछि कसरी त्यसलाई अब यो अवस्था नर्मल भइसकेपछि कसरी विस्तार गर्न सक्छौँ, सरकारको बजेट आइसकेपछि हाम्रा कार्यक्रमहरूलाई कसरी अझ बढी पिपुल ओरिएन्टेड र अहिलेको प्रब्लमलाई एड्रेस गर्ने किसिमबाट जान सक्छौँ भनेर हाम्रो बहस पनि चलिरहेछ, छलफल पनि भइरहेछ। त्यसैले अहिले आजको दिनमा राष्ट्र ब्याङ्कमा वित्तीय सेवा नपाएर अथवा वित्तीय सेवामा समस्या भोगेर ग्राहकहरूले राष्ट्र ब्याङ्कमा गुनासो गरेको छन् कि छैनन्? राष्ट्र ब्याङ्कले त अहिले गुनासो पनि सुनिरहेको छ पब्लिकको। यो अहिलेको अवस्थामा के मान्छेहरूका गुनासा आउने, केही सुझावहरू आउने पनि यसलाई सामान्य रूपमा लिनुपर्छ। आउँछ, किन भन्नुहुन्छ भने जस्तो हिजो यत्रो ब्याङ्कको शाखाहरू सबै स्मुथ सञ्चालन भइरहेको ठाउँमा त्यो शाखाहरूमा मान्छे जाँदाखेरि कुनै शाखा बन्द हुन सक्छ, आलो पालो गर्नुपर्ने छ, अहिले स्वास्थ्य सुरक्षालाई ध्यान दिनुपर्ने केही आएका छन् र ती कुराहरूलाई हामीले चाहिँ सम्बोधन गर्ने वातावरण पनि बनाएका छौँ। ब्याङ्किङ क्षेत्रसित निरन्तर समन्वयमा रहिकन सेवा प्रवाहमा कतै अवरुद्ध भयो र सेवा प्रवाह हुन नसकेकै कारणले गर्दाखेरि ठुलो ट्रान्जेक्सन रोकियो अथवा चाहिँ अहिले हाम्रो कुनै आर्थिक गतिविधि रोकियो भन्ने अवस्था चाहिँ छ जस्तो मलाई लाग्दैन। र यसका लागि राष्ट्र ब्याङ्कले के पनि गरेको छ भन्नुहुन्छ भने एउटा थप जानकारी यो तपाईँको मिडिया मार्फत पनि जान्छ, हुन त धेरैलाई थाहा पनि छ। राष्ट्र ब्याङ्कको वेबसाइटमै पनि मुख्य रूपमा सेवा प्रवाहसित सम्बन्धित विभागको कार्यकारी निर्देशकहरूको प्रत्यक्ष रूपमा उहाँहरूलाई सिधै सम्पर्क गर्न सक्ने सर्वसाधारणले भन्ने हामीले त्यहाँ व्यवस्था गरिदिएका छौँ। जस्तो चैतको पहिलो हप्ता के अरे जुन लकडाउनको पहिलो हप्तातिर के भयो भन्नुहुन्छ भने रेमिट्यान्स सम्बन्धी केही प्रब्लमहरू मान्छेका आए, त्यसै गरिकन ब्याङ्किङ सर्भिसका पनि केही सुझावहरू केही गुनासोहरू आइसकेपछि हामीले सम्बन्धित विभागको कार्यकारी निर्देशकसित प्रत्यक्ष रूपमा उहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ भनेर विशेष गरिकन नियमन विभाग जसले ब्याङ्किङ सिस्टममा चेकको भुक्तानी अथवा चाहिँ नगद जम्मा गर्ने कुरा, पेमेन्ट सिस्टम विभाग, मोबाइल ब्याङ्किङ हेर्ने र रेमिट्यान्स सम्बन्धी विदेशी विनिमय व्यवस्थापन विभाग, 3टै विभागको कार्यकारी निर्देशकज्यूहरूको फोन नम्बर र इमेल राखिकन हामीले त्यो पनि चाहिँ सहज बनाइदिएका छौँ र त्यो मार्फत उहाँहरूले ब्याङ्क वित्तीय संस्थाहरूसँग समन्वय पनि गरिरहनु भएको छ। ठिक छ, समयको हिसाबले र पहुँचको हिसाबले आफ्नो सेवाहरूको बारेमा हाम्रो कमर्सियल ब्याङ्कका सिओ सरहरूले अलिकति कुरा गरिसक्नु भएको छ। अलिकति ब्याज दरको बारेमा कुरा गरौँ। निक्षेपकर्ताहरूले पाउने ब्याजमा कति परिवर्तन भएको छ र कर्जामा तपाईहरुले लिने ब्याज दरमा कति परिवर्तन भएको छ? यो प्रश्न चाहिँ तीनैवटा कमर्सियल ब्याङ्कका सिओहरूलाई सुरुमा चाहिँ कृष्ण सरबाट गरौँ। हामी ब्याज दरको सन्दर्भमा निक्षेपमा चाहिँ कस्तो छ र कर्जामा कस्तो छ भन्ने खालको कुराहरू चाहिँ यहाँहरूले गर्नुभयो। र निक्षेपमा हामी वैशाखको 1 गतेबाट लागू हुने गरी नेपालका सम्पूर्ण कमर्सियल ब्याङ्कहरूले चाहिँ सेभिङको कुरा गर्यो भने 3.5 देखि 5.5% बनाउन सकिने भन्ने खालको कुराहरू एक खालको चाहिँ अन्डरस्ट्यान्डिङ भएको थियो र त्यही बमोजिम त्यो चेन्ज पनि भएको छ, परिवर्तन पनि भएको छ र मुद्दतीको हकमा भने अहिले चाहिँ पहिलाकोबाट करिब 1% सेभिङ फिक्स डिपोजिट
इन्डिभिजुअल फिक्स डिपोजिटमा चाहिँ 1% को हाराहारीमा र अर्को इन्स्टिट्युसनल फिक्स डिपोजिटमा चाहिँ 1.5% को चाहिँ उसमा त्यो रिभ्यू भएको छ, डाउनवार्ड रिभ्यू भएको छ, डाउनवार्ड रिभ्यू भएको छ। र हामीले त्यतिखेरै एउटा चाहिँ सहमति गरेका थियौँ भने यो जुन ब्याज दर सेभिङको र मुद्दतीको ब्याज दर जुन डाउनवार्ड रिभिजन भयो, यसले गर्दाखेरि ब्याङ्कहरूको बेस रेटमा यसले सकारात्मक प्रभाव पार्छ। त्यो सकारात्मक प्रभावलाई चाहिँ हामी अहिलेको रुल्स अनुसार चाहिँ एभ्री क्वार्टरमा इच क्वार्टरमा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ के अरे अब उसमा गर्ने हो, बेस रेट एडजस्ट गर्नुपर्ने हुन्थ्यो। तर ब्याङ्कहरूले चाहिँ जेठ 1 गतेबाट नै हामी यसलाई चाहिँ कर्जाहरूको ब्याज घटाउनको लागि यसलाई चाहिँ एडजस्ट गरौँ भन्ने एउटा सहमति थियो। त्यही बिचमा नेपाल राष्ट्र ब्याङ्कबाट एउटा निर्देशन आयो। निर्देशन आइसकेको कस्तो भने वैशाखको 16 गते सबै केही निश्चित 8वटा क्याटेगोरी छ, त्यो 8वटा क्याटेगोरीमा परेका ग्राहकहरू भन्दा बाहेक अरू सबै ग्राहकहरूलाई 2% फ्ल्याटमा चाहिँ ब्याज दर एडजस्ट गर्नु भन्ने हिसाबको निर्देशन आइसकेपछि हामी प्राय सबै ब्याङ्कहरूले गरिसकेको हुनुहुन्छ होला जस्तो लाग्छ। वैशाखको 1 गतेबाट लागू हुने गरी कर्जाको ब्याज दरमा चाहिँ 2% चाहिँ एडजस्ट गर्ने भन्ने हामीले निर्णय गरिसकेका छौँ। नेपाल ब्याङ्कको हकमा चाहिँ हामीले निर्णय गरिसकेका छौँ। ठिक छ कृष्ण सर, मैले तपाईलाई यहाँ रोकेँ। अनिल सर, ब्याज दर कति घटबढ भएको छ? एकदम अहिले हाम्रो कृष्ण सरले भने जस्तो राष्ट्र ब्याङ्कले निर्देशन पनि दिएको र ब्याङ्कर एसोसिएसनसँग सहमति भएको आधारमा हामीले निक्षेपलाई अधिकतम 5.5% को रेन्ज राखेर तल 3.5 देखि 5.5% हामीले त 2 पटक गर्यौँ। एक पटक चाहिँ पहिले एउटा सहमति एनबिएबाट चाहिँ निक्षेपमा घटाउने बेलामा हामीले ब्याज दर पनि कर्जाको वैशाखदेखि लागू हुने गरी खास गरी कृषिमा त 2% घटायौँ हामीले, अरू पनि उद्देश्यमा हामीले केही घटाएको थियौँ। पछि राष्ट्र ब्याङ्कको फेरि निर्देशन आएपछि हामीले जेठ 1 गतेदेखि फेरि अन्य कर्जाको उद्देश्यमा पनि हामीले सोही अनुपातबाट 2% हुने गरिकन हामीले चाहिँ कर्जाको चाहिँ ब्याज दर घटायौँ। यसमा दुविधा पनि छैन, यसमा स्पष्टता पनि छ। राष्ट्र ब्याङ्कको निर्देशन कार्यालय खोल्ने, लकडाउन पिरियडमा सञ्चालन गर्ने यावत कुराहरूमा राष्ट्र ब्याङ्कको निर्देशन पनि बेला बेलामा जारी गरेको छ। दिने सुविधाहरूलाई जारी गरेको छ। ग्राहकलाई दिने सुविधाहरूको कुरामा क्यापिटलाइजेसनको कुरा, रिबेट गर्ने कुराहरू, म्याद थप गर्ने कुराहरू, प्रोभिजनको कुराहरू सारा चाहिँ राष्ट्र ब्याङ्कले निर्देशन पनि दिएको छ। राष्ट्र ब्याङ्कले पनि यसरी जाने भनेर एउटा अन्डरस्ट्यान्डिङ भएको छ। सारा ब्याङ्किङ सेक्टरले हामीले त्यसलाई फलो गरेका छौँ। यसमा दुविधा पनि छैन, द्वेष पनि छैन। अब निर्देशनभित्र बसेर हामीले अहिलेको लकडाउन पिरियडमा सकेसम्म ब्याङ्क सस्टेन हुनुपर्छ। अब यो भनेको समग्रतामा के छ भने एसेट्स क्वालिटीलाई पनि हामीले हेर्नुपर्ने हुन्छ हैन, हाम्रो इन्ट्रेस्ट अर्निङ पनि हेर्नुपर्ने हुन्छ, लिक्विडिटी पोजिसन हेर्नुपर्ने हुन्छ। यी सबै कुराले हेर्दाखेरिमा हामीले हैन सबैलाई हेर्दाखेरिमा दिएको निर्देशन अनुसारले हामीले पालना गर्नु। अनिल सर, मैले तपाईँलाई यहाँ रोकेँ। किरण सर, हामीले चाहिँ जस्तो नेपाल ब्याङ्क, वाणिज्य ब्याङ्कका सिइओहरूले जे भन्नुभएको छ, तपाईँहरूको पनि त्यस्तै किसिमको अभ्यास हो अथवा तपाईँले अलिकति पूर्ण सरकारी स्वामित्व भएको ब्याङ्क भएको कारणले तपाईँहरू थप ग्राहकप्रति थप उत्तरदायी भएर काम गरिरहनु भएको छ, अझ थप चाहिँ ब्याज दरमा चाहिँ फेरबदल गर्नुभएको छ? अहिले हामीले जुन चाहिँ ब्याङ्कर्स एसोसिएसनबाट भएको छ, राष्ट्र ब्याङ्कबाट पनि आएको छ, त्यो निर्देशन अनुसार त्यो सहमति अनुसार हामीले पनि काम गरिरहेको स्थिति हो। यद्यपि हाम्रो बेस रेट कम भएको हुनाले सबै प्रकारको कर्जाहरूमा ब्याजहरू चाहिँ अलिकति इन्ट्रेस्ट रेट चाहिँ कम्पिटिटिभ छ। तर अहिले हामीले आजकै अवस्थामा चाहिँ के छ भने त्योभन्दा एक्स्ट्रा अहिले जुन चाहिँ भनिएको र गरिएको जुन खालको छ त्योभन्दा एक्स्ट्रा गरेको स्थिति चाहिँ छैन। तर पनि अहिले जुन राष्ट्र ब्याङ्कको निर्देशन र ब्याङ्कर्स एसोसिएसनमा भएको सहमति अनुसार डिपोजिटलाई हामीले त्यो अनुसार गर्ने र कर्जामा 2% लाने भन्ने कुराहरू अहिले हामीले गरिरहेको स्थितिहरू छन्। मैले एकदमै सर्टमा सरहरूको उत्तरको अपेक्षा गरेँ। जुन किसिमबाट ब्याज दर समायोजन गर्नुभएको छ त्यसले तपाईँको ब्यालेन्स सिटमा अथवा नाफामा कति असर पर्छ? किरण सर, अब जस्तो अस्ति हामीले जुन टर्म लोनको कर्जामा चैत्र मसान्तमा 10% हामीले 10% चाहिँ के छ भन्दाखेरि डिस्काउन्ट दिने भनेर भनेको थियौँ। त्यो डिस्काउन्ट दिँदाखेरि
18 करोड रुपियाँ चाहिँ हामीलाई चाहिँ त्यसको व्यवहार परेको थियो, जसले हामीलाई तिरेको आधारमा हामीले चाहिँ गणना गर्दाखेरि 18 करोड छ। र अहिले यो 2%ले हेर्दाखेरि रफली 80 देखि 90 करोडको चाहिँ इफेक्ट पर्ने देखिन्छ आम्दानीमा। सर अहिलेको वित्तीय विवरण प्रकाशनले पनि हामीलाई के देखाएको छ, विगत जस्तो हामीले चाहिँ नाफा आर्जन हाम्रो ब्यालेन्स सिट त्यो पोजिसनमा क्वालिटी लोन भनेको त राष्ट्र ब्याङ्कले दिएको सुविधा बाहेकको अब आम्दानी हुने सम्भावनाहरू कम छ, खर्च त सँगसँगै आउँछ। त्यस कारणले ब्यालेन्स सिटको फिगर चाहिँ पहिले जस्तो स्ट्रङ हुने भन्दा पनि नाफा पहिले जति चाहिँ हुँदैन। हामी घाटामा जाने भन्दा पनि नाफा उच्च नहुने, बढी नाफा नलिने अवस्था हो। सस्टेन गर्ने नीति राज्य सङ्कटमा चाहिँ यस बेला ब्याङ्कले पनि हाम्रो चाहिँ सेयर होल्डरलाई न्यूनतम प्रतिफल दिने अभिलाषालाई पनि पुरा गर्नुपर्छ भनेर हामीले आफ्नो इफिसियन्सीलाई हाई गर्ने भनेको कम लागतमा बढी सर्भिस गर्ने, कस्ट चाहिँ बढी अपरेटिङ कस्ट कम गराउने कुरामा बढी हामी कति केन्द्रित हुनुपर्छ भने अब अहिलेको ब्यालेन्स सिटलाई हेर्दाखेरिमा कसैको पनि प्लसमा गएर प्रफिट चाहिँ बढ्ने कोरको तुलनामा बढ्ने भन्ने सम्भावना छैन। अब कसैको एडजस्टमेन्टबाट निस्क्यो भने थाहा छैन। तर अहिले के देखिन्छ भने इन्कमको पोजिसनहरू हाम्रो चाहिँ बलियो हुने सम्भावना असारसम्म देखिँदैन। हामीसँग थोरै समय छ। त्यस कारणले यो पोजिसनलाई मेन्टेन गर्ने, कम नाफा चाहिँ वृद्धि नभइकन कम नाफामा सर्भाइभ गर्ने कुरामा यसमा दुई मत छैन। त्यो कुरामा हामी चाहिँ क्लियर छौँ। अब यसमा कति कम चाहिँ हुन्छ, एसेट्स क्वालिटी कस्तो हुन्छ कुरामा मात्रै हाम्रो पनि बढी। ठिक छ। अनि सर मैले सरलाई यहाँ रोकेँ। किरण के अरे हाम्रो कृष्ण सर, यसो छ मेरो थर्ड क्वार्टरको चाहिँ मैले तपाईँलाई अलिकति फरक प्रसङ्ग राखेँ। तपाईँ जस्तो नेपाल ब्याङ्कले 23 वर्षपछि लगानीकर्ताहरूलाई लाभांश दिएको थियो। अब जुन किसिमको अभ्यास भइरहेको छ, जुन किसिमको सरकारका नीतिहरू आइरहेको छ, अब नेपाल ब्याङ्कको नाफामा र नेक्स्ट इयरहरूको सेयर धनीले पाउने लाभांशमा कस्तो असर परिरहेछ? यसो छ, हामी 23 वर्षपछि पहिलोपटक यसपटक दिएका थियौँ र हाम्रा आदरणीय शेयरधनी महानुभावहरूले एउटा अपेक्षा पनि राख्नु भएको थियो र हाम्रो कमिटमेन्ट पनि अब यो चाहिँ निरन्तर रूपमा प्रत्येक वर्ष हामी स्टेबल डिभिडेन्ड पोलिसी चाहिँ हामीले चाहिँ एडप्ट गरेका छौँ भनेर हामीले मेसेज पनि दिइरहेको विषय हो। र अहिलेको यो विशेष परिस्थितिको कारणले गर्दाखेरि म थर्ड क्वार्टरकै कुरा गर्छु। थर्ड क्वार्टरमा चाहिँ हाम्रो ब्याज 57% ब्याज उठ्यो, 43% ब्याज उठेन। त्यो 43% भनेको 108 करोड हुन आउँथ्यो। त्यो 108 करोड रुपियाँ चाहिँ हामीले रेगुलेटरी रिजर्भमा लगेर राख्नुपर्ने अवस्था आयो। र अर्को हामीले कति ब्याज छुट दियौँ त, 10% छुट ब्याज दिँदाखेरि कति भएको थियो भन्ने कुरा तपाईँको जुन प्रश्न छ, त्यो प्रश्नमा चाहिँ हामीले 12 करोड रुपियाँ चाहिँ हामीले ब्याज छुट 10% सबैले यदि बुझाएको भए त्यो बढी हुन सक्थ्यो, तर 43% ब्याज त हाम्रो रिकभर हुनै बाँकी थियो अझै। त्यस हिसाबले गर्दाखेरि हाम्रो 12 करोड रुपियाँ चाहिँ त्यहाँ हामीले ब्याज छुट प्रदान गरेका छौँ। र अब यो फोर्थ क्वार्टरको जहाँसम्म कुरा छ, फोर्थ क्वार्टरमा चाहिँ हामी 45 करोड रुपियाँ चाहिँ हाम्रो छुट मात्रै जानेछ। यदि सबैले ब्याज चाहिँ असारमा शान्तमा बुझाउनु भयो भने यो क्वार्टरमा 45 करोड रुपियाँ चाहिँ हाम्रो चाहिँ ब्याज छुटमा जानेछ। त्यसले गर्दाखेरि हामीलाई एउटा चाहिँ ठुलो धक्का चाहिँ हुनेछ। यहाँले जुन प्रश्न गर्नुभयो, अब तपाईँको चाहिँ आगामी डिभिडेन्ड के हुनेछ, शेयरधनी महानुभावहरूलाई तपाईँले दिन सक्नुहुनेछ कि छैन भन्ने जुन कुरा गर्नुभयो, यो क्वार्टरमा हामी सम्भवतः यो नेपालको ब्याङ्किङ इन्डस्ट्रीमा सबै ब्याङ्कहरूको चाहिँ डिस्ट्रिब्युटेबल प्रफिट चाहिँ घटेको अवस्था हो, एक्सेप्ट स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क। अरू सबै ब्याङ्कहरूको 26वटा ब्याङ्कहरूको घटेको छ। 26वटा ब्याङ्कहरूको घटेको मध्ये पनि 5वटा ब्याङ्कहरूको चाहिँ नेगेटिभ भएको छ। त्यो नेगेटिभ हुने मध्ये हामी नेपाल ब्याङ्क पनि एउटा भएको छ। र यो ट्रेन्ड अर्को क्वार्टरमा पनि थपियो भने, थपिने त अब अवश्यम्भावी जस्तो देखिएको छ, किनभने हामी क्रिटिकल डेजतिर अगाडि बढिरहेको चाहिँ भान हुन्छ अहिलेको चाहिँ सङ्क्रमणको स्थितिले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि डिस्ट्रिब्युटर प्रफिट झन् नेगेटिभ हुने सम्भावना चाहिँ देख्छौँ। र हामीसँग हो रिटेन्ड अर्निङमा अहिले छ हामीसँग करिब 185 करोड जति छ, 1 अरब 85 करोड जति हामीसँग रिटेन्ड अर्निङ छ।
तर त्यो रिटेन्ड अर्निङको भोल्युमलाई अझै नेगेटिभ त नभनौँ माइनसतिर चाहिँ लिएर जानेछ। त्यस कारणले गर्दाखेरि अलि कम अपेक्षा चाहिँ हाम्रा शेयरधनी महानुभावहरूले राखिदिए हुन्थ्यो, अथवा हामीले यो वर्ष दिन सकौँला अथवा नसकौँला त्यसमा चाहिँ हामी दुविधामा छौँ। ठिक छ, अब गुणाकर सरसँग कुरा गरौँ। जस्तो कृष्ण सरले एउटा डरलाग्दो तस्बिर चाहिँ प्रस्तुत गरिसक्नु, किनभने ब्यालेन्स सिट नेगेटिभमा गइसक्यो। अब राष्ट्र ब्याङ्कले के भन्यो भने ब्याङ्कहरू तिमीहरूले चाहिँ कर्जाको ब्याज दर छुट देऊ, उद्योगी व्यवसायीहरू जो ऋणीहरू छन् उनीहरूलाई छुट देऊ भने निजी क्षेत्रको एउटा सेक्टरलाई तपाईँले राहत दिँदै गर्दा अर्को निजी क्षेत्रको सेक्टरको गोजीको पैसा अथवा नाफाको पैसा चाहिँ वितरण गर्ने पोलिसी सरकारले लियो। सरकारले वाणिज्य ब्याङ्कहरू मार्फत तपाईँहरूको पोलिसी अन्तर्गत गएको ब्याज दर छुटले जुन किसिमको नोक्सान परेको छ त्यो नोक्सान चाहिँ राष्ट्र ब्याङ्कले अथवा सरकारले सब्सिडाइज गर्छ कि गर्दैन, अथवा अनुदान दिन्छ कि दिँदैन, नत्र भने फेरि जस्तो अस्ति मात्रै चाहिँ सभासद विनोद चौधरीले 80% ब्याङ्क तथा वित्तीय संस्थाहरू चाहिँ बन्द हुन सक्छन् भन्ने किसिमको चाहिँ अभिव्यक्ति दिनुभएको छ। भन्दाखेरि कतै उहाँले सङ्केत गरे जस्तै नेपालको ब्याङ्क तथा वित्तीय संस्थामा अर्को किसिमको फाइनेन्सियल क्राइसिस आउने त होइन? रामकृष्ण साहब, म एउटा कुरा चाहिँ यहाँलाई चाहिँ एउटा जोड्न लागेँ। तपाईँले ब्यालेन्स सिट नेगेटिभमा भन्नुभयो, ब्यालेन्स सिट नेगेटिभ होइन, डिस्ट्रिब्युटेबल प्रफिट चाहिँ अहिले नेगेटिभमा भएको कुरामा चाहिँ यहाँलाई जानकारी गराउन चाहन्छु है। फेरि नेगेटिभ मेसेज होला त्यस कारणले पनि। थ्याङ्क यू सर। गुणाकर सर, अहिलेको अवस्था कस्तो भन्नुहुन्छ भने असाध्यै सन्तुलनमा बस्नुपर्ने, संयमित हुनुपर्ने, हामीले एकले अर्कालाई हेल्प गर्नुपर्ने, सहयोग गर्नुपर्ने, जो उठ्न सक्दैन उसलाई उठाउने, जसको कन्फिडेन्स लुज भइरहेछ उसलाई कन्फिडेन्स रिभाइभ गराइदिने। त्यसैले हाम्रो अहिलेको तपाईँले पनि अघि भन्नुभयो, अघि सिओ सागरबाट पनि कुरा आयो, सर्भाइभलको फेजमा छौँ। अहिले कसरी बिजनेसको कन्फिडेन्सलाई हामीले चाहिँ रिभाइभ गराइदिने र त्यो कन्फिडेन्स रिभाइभ गरिसकेपछि फेरि हामी नर्मल अवस्थामा आइसकेपछि हाम्रो नाफा अथवा हाम्रो व्यवसाय विस्तार सहज रूपमा हुन्छ, आर्थिक क्रियाकलाप विस्तार हुन्छ। यो सबै के हो भन्नुहुन्छ भने हामी एउटै सिस्टममा छौँ, सिस्टमको एउटा पार्ट चाहिँ नराम्ररी अफेक्टेड भयो भने भोलि अरूतिर पनि असर पर्छ भन्ने हो। त्यसैले अहिले सरकारको नीतिले अथवा राष्ट्र ब्याङ्कको नीतिले ब्याङ्किङ सिस्टमलाई अप्ठ्यारो पार्ने अथवा ब्याङ्किङ सिस्टमलाई होइन त्यसलाई चाहिँ असहज बनाउने भन्ने हुँदै होइन। किन भनेर भन्दा सेन्ट्रल ब्याङ्कको अथवा सरकारको मोनिटरी पोलिसीको ट्रान्समिसन मेकानिजमै के भन्नुहुन्छ भने ब्याङ्किङ सिस्टम हो। ब्याङ्किङ सिस्टम थ्रु कर्जा प्रवाह भएन यो मोनिटरी पोलिसी इफेक्टिभ हुन्छ। त्यसो भएर हाम्रो प्रयास के हो त अहिले भनेर भन्दाखेरि अल्टिमेटली त रियल सेक्टरलाई हामीले जोगाउनु पर्ने हुन्छ, वास्तविक क्षेत्रलाई। वास्तविक क्षेत्रमा अहिले चाहिँ केही व्यावसायिक क्षेत्रमा विश्वास चाहिँ केही घटेको अथवा कन्फिडेन्स केही लुज भएको भोलि के नहुन्छ भन्ने अवस्था भइरहेको छ जुन छ त्यसलाई चाहिँ चिर्नुपर्छ, त्यसलाई प्रोत्साहन गर्नुपर्छ भनेर अहिले चाहिँ ब्याङ्कहरूले पनि सामाजिक लागतको भार बेहोर्नु भयो। यो चाहिँ सोसल कस्ट हो, सोसल कस्टको भार चाहिँ ब्याङ्कहरूले पनि बेहोर्नु भएको छ, सरकारले पनि बेहोर्छ। यो क्रममा राष्ट्र ब्याङ्कले पनि आफ्ना नीतिगत कतिपय फ्लेक्सिबिलिटी लिएको छ। हेर्नुहोस्, हामीले मुद्रास्फीति हुन्छ आदि इत्यादि म्याक्रो इकोनोमिक के अरे इन्स्टेबिलिटीका कुरा हुन सक्छन् भनेर भन्थ्यौँ, तर अहिले चाहिँ नीतिगत दरहरूलाई घटाउँदै लगिरहेका छौँ, सिआरआर घटायौँ। त यो चाहिँ समाजलाई अहिले उठाउने बेला हो, एकले अर्कालाई भर दिने बेला हो। जहाँसम्म ब्याङ्किङ सिस्टम ठुलो चाहिँ समस्या पर्छ भनेर जुन हल्ला खल्ला भइरहेको छ त्यो चाहिँ होइन। हेर्नुहोस्, संसार चाहिँ 2-3 महिना अगाडि पनि संसारका अरू मुलुक पनि लकडाउनमा गए, त्यसपछि फेरि अहिले नर्मल अवस्थामा आइसकेका छन्, खुल्न थालेका छन्। र भोलि अहिले त अब कस्तो फिलोसफी अहिले विकसित भइरहेछ भन्दा भोलि यो क्राइसिस सँगसँगै हेल्थ क्राइसिस सँगसँगै बाँच्ने र अर्थतन्त्रलाई पनि सँगसँगै लाने कि भन्ने किसिमको इन्टरनेसनल इन्भाइरोमेन्ट चाहिँ देखिन थालेको छ। यसको ठुलो प्रभाव जुन अर्थतन्त्रमा पर्छ भन्ने हिसाबबाट। त्यसैले हाम्रो ब्याङ्किङ सिस्टम पनि यो अब भोलि अवस्था नर्मल हुने बित्तिकै सुचारू हुन्छ, सहज ढङ्गले अगाडि बढ्छ जस्तो लाग्छ मलाई। सरकारको पोलिसी भनेको त अहिले चाहिँ नि यो इकोसिस्टम हो, अर्थतन्त्रको इकोसिस्टम हो। हेल्थ क्राइसिसलाई एड्रेस गरिसकेपछि अर्थतन्त्रलाई फेरि रिभाइभ गराउने हो। हेर्नुहोस्, मैले के भन्छु भन्दाखेरि अहिले सर्भाइभ गर्ने, त्यसपछि रिभाइभ हुने, त्यसपछि रिजुभिनेट गर्ने, नाच्ने हाँस्ने डाक्टर साहबलाई हैन। डाक्टर साहबलाई मैले एउटा सानो कुरा यहाँनिर थप्न खोजेँ हाम्रो डाक्टर गुणाकर भट्ट सरलाई। सामाजिक लागतको भार ब्याङ्कहरूले लिनुपर्ने भन्ने जुन यहाँले एउटा शब्द प्रयोग गर्नुभयो, वाक्यांश, सामाजिक लागतको भार चाहिँ अलिक धेरै परे जस्तो भएन। जुन चैतको डिसिजन थियो, चैत मसान्तमा तिर्नुपर्ने किस्ताको लागि हामीले जुन पोस्टपोन सुविधा ल्यायौँ नि, त्यो सुविधा अलि हामीले भावनात्मक थिएन। त्यो 20 दिनको लागि तपाईँहरूले गरेको डिसिजनले वाणिज्य ब्याङ्कहरूले 27 वटा वाणिज्य ब्याङ्कले वितरण योग्य नाफा, मसँग डाटा छ, 18 अर्ब 25 करोड 81 लाख रुपियाँ गुमाएका छन् वाणिज्य ब्याङ्कहरूले।
यो सामाजिक लागतको भार यसै गर्यो भने त भोलि ब्याङ्किङ सिस्टमलाई चाहिँ हामीले यो अर्थतन्त्रको रक्त सञ्चार भन्छौँ, यो भार अलि थ्याक्नै नसकिने खालको पो हुन्छ कि डाक्टर साहब? थ्याक्न नसकिने किसिमले राष्ट्र ब्याङ्कले निर्देशन जारी नै गर्दैन। हेर्नुहोस्, थ्याक्न सकिने भएर राष्ट्र ब्याङ्कले विश्लेषण गरिकनै निर्देशन जारी भयो। अहिले हेर्नुहोस्, हामीले चाहिने सिआरआर पनि घटायौँ, सिआरआर घटाइसकेपछि त्यसको लागत घटेको छ, ब्याङ्क रेट घटायौँ, त्यसको लागत घटेको छ। यो बिचमा लकडाउन पछि हेर्नुहोस् करिब 35 अर्ब जति हाम्रो एसएलएफ युज भएको छ। 6%मा प्राप्त हुने एसएलएफ अहिले 5%मा आएको छ, 1%को मार्जिन त्यही छ। त्यसै गरिकन हामीले जुन सिआरआर घटायौँ त्यसले बेस रेटलाई पनि प्रभावित गर्छ र यो सामाजिक लागत चाहिँ राज्यले सबैले बेहोर्ने हो र यो नागरिकलाई अहिले चाहिँ हामीले सहज बनाउने भन्ने हो। अब यो असार मसान्तमा जाँदा हजुर डाक्टर साहब मैले अर्को एउटा जान्न खोजेँ हजुरसँग, जस्तो असार मसान्तको ब्यालेन्स सिट आउँदाखेरि यो सामाजिक लागतको भार कति पर्छ होला? हामी 18 अर्ब रुपियाँ त यहाँ अहिले देखिसकेका छौँ चैत मसान्तमा, यो असार मसान्तमा आउँदा कति पर्छ होला? मलाई के लाग्छ भन्नुहुन्छ भने यो लास्ट इयरको भन्दा समग्रमा ब्याङ्करको नाफा लास्ट इयरको हाराहारीमा रहन्छ। अब बढ्ने भन्ने कुरो अहिलेको अवस्थामा भएन, के कुनै ब्याङ्कको घट्न सक्छ, कसैको बढ्न सक्छ। त्यसैले मलाई लास्ट इयर चाहिँ सबै एबिसीकै नाफा 75 अर्ब 76 अर्बको हाराहारी हो जस्तो लाग्छ। अहिले पनि त्यही 70 अर्बदेखि 75-76 अर्बको हाराहारीमा चाहिँ ब्याङ्किङ सिस्टमको नाफा रहन्छ। त्यसैले अहिले जुन भइरहेछ ब्याङ्कको नाफा घट्छ, त्यसैले ब्याङ्किङ सिस्टम बडा सङ्कटमा पर्छ। त्यसैले कता जान्छ ब्याङ्क भनेर जुन हिजो आज आइरहेछ न्युज त्यो होइन। ब्याङ्क सिस्टम फेरि निरन्तर रूपमा आफ्नो गतिमा चलायमान हुन्छ। अर्थतन्त्र चलायमान हुने बित्तिकै त ब्याङ्क विस्तार भइ नै हाल्छ नि। कर्जाको माग भोलि नर्मल अवस्था आउने बित्तिकै कर्जाको माग बढ्छ। कर्जाको माग बढ्दाखेरि फेरि ब्याङ्कहरूको आम्दानीको स्रोत त इन्ट्रेस्ट इन्कम नै हो, मेजर स्रोत, त्यो इन्ट्रेस्ट इन्कम बढ्छ। त्यसैले यो अहिले 2-3 महिनाको स्थिति जुन यो असहज अवस्थालाई सहज बनाउनका लागि गरिएका मेजर्स हुन्। असाधारण अवस्थामा तपाईँको साधारण मेजर लिएर त हुँदैन। त्यसैले एक्स्ट्रा अर्डिनरी सिचुएसनमा हामीले अर्डिनरी मेजर होइन, एक्स्ट्रा अर्डिनरी मेजर नै लिने हो। त्यो मेजर चाहिँ नेपाल राष्ट्र ब्याङ्कले, सरकारले र इभन वाणिज्य ब्याङ्कहरू, वित्तीय संस्थाहरूले त्यसलाई सघाउनु भएको छ। यो अहिलेको अवस्था त प्रशंसनीय छ। हेर्नुहोस्, संसारभरिमा उदाहरणीय रूपमा हामीले यसलाई चाहिँ प्रस्तुत गर्नुपर्छ। ठिक छ, मैले गुणाकर सरसँग फेरि अर्को एउटा जिज्ञासा राख्न चाहेँ। जसरी चैत मसान्तमा तपाईँहरूले ब्याज र किस्ता भुक्तानी गर्नको लागि समय बढाइदिनु भयो, असार मसान्तमा पनि यसरी बढाइदिनुहुन्छ कि? जस्तो चैतको सिचुएसन भन्दा त असारको सिचुएसन झन् खराब हुँदैछ ऋणीको साइडबाट हेर्दा। तपाईँहरूले यो टाइम एक्सटेन्सनको फर्मुला जुन विगतमा पनि प्रयोग भइरहेको थियो अहिले पनि फेरि पनि प्रयोग गर्नुहुन्छ कि अब असारपछि चाहिँ यो सम्भावना छैन? अब यसमा हामी अध्ययन गर्दैछौँ। हेर्नुहोस्, अन्तर्राष्ट्रिय परिस्थिति हेर्नु पर्यो, मुलुकको स्थिति कसरी जान्छ, यो पेन्डामिकको असर कतिसम्म रहन्छ। अब यो असर लम्बिन थाल्यो भने फेरि हामीले के चुनान गर्नुपर्ने हुन्छ, सेलेक्टिभ पनि हुनुपर्ने हुनसक्छ। भोलि जुन क्षेत्र नर्मल रूपमा चल्छ त्यसलाई चाहिँ अलिकति कम प्राथमिकतामा राखिकन जुन क्षेत्र बढी प्रभावित हुन्छ त्यसलाई बढी प्राथमिकतामा राख्नुपर्ने हुन्छ भोलि हरेक किसिमका सुविधाहरू दिँदाखेरि। त्यसैले यो अध्ययनको क्रममा छ र अझै हामीसित करिबन तपाईँको 1.5 महिनाभन्दा बढी समय बाँकी छ। सरकारको जेठ 15मा बजेट आउँछ, त्यसपछि मौद्रिक नीति आउँछ र तपाईँले उठाउनुभएका विषयलाई मौद्रिक नीतिले सम्बोधन गर्छ। डाक्टर साहब, मैले एउटा हजुरसँग थप एउटा कुरा जान्न खोजेँ। जस्तो ब्याङ्कको नाफामा अलिकति यो सहज पनि रहेछ। अब तपाईँहरू एकदम प्रभावकारी नियामक पनि छ नेपाल राष्ट्र ब्याङ्क, होइन? सबै कुरा ट्रान्सपरेन्ट पनि छ। यो हुँदाखेरि यो ब्याङ्कको नाफा भनेर हामीले ब्याङ्कले यति अर्ब नाफा गर्छन्, यति खर्ब नाफा गर्छन् भन्छौँ, अनि त्यो गरिसकेपछि यिनीहरूको नाफालाई अलिकति कटौती भएर के फरक पर्छ र भन्छौँ। तर त्यसको चाहिँ ठुला लगानीकर्ता अथवा ठुला धनीमानीहरू भनौँ न, पुँजीपतिहरू 10% पनि हुँदा रहन्छन् ब्याङ्कहरूमा। खास गरी भनेको सानो सानो पुँजी भएर 10 किता 5 किता 15 किता 100 सेयर हुने पनि हुन्थे। त्यो आम्दानी चाहिँ यो समान रूपमा चाहिँ वितरण हुने प्रणालीलाई तपाईँहरूले किन यति धेरै आँखा लाएको होला? कि मैले गलत शब्द प्रयोग गरेँ? होइन, यो हामीले त्यति धेरै आँखा लगाए पनि होइन। ब्याङ्कहरूले जुन कन्ट्रिब्युसन छ राज्यको राजस्वमा त्यो पनि महत्त्वपूर्ण छ। तपाईँको चाहिँ इन्कम ट्याक्स, ठुलो कर्पोरेट इन्कम ट्याक्स उठ्छ, 30% छ। त्यहाँ पनि उहाँहरूले चाहिँ ठुलो योगदान दिइरहनु भएको छ। त्यो अल्टिमेटली त्यो सोसल डिस्ट्रिब्युसनकै लागि हो, तपाईँको समाजमा पूर्वाधार बनाउनका लागि, शिक्षा स्वास्थ्यका लागि। त्यसैले धेरै आँखा लगाएको भन्दा पनि अहिले ब्याङ्किङ सेक्टरले के सेक्रिफाइस अरूभन्दा बढी गर्न सक्छ भनेर ब्याङ्कहरूलाई चाहिँ टार्गेट गरिकन यी नीतिगत व्यवस्था भएका हुन् र यी सधैँका लागि होइनन्। फेरि हामी त एउटा सिस्टममा हेर्नुहोस्, ओभर द इयर अहिले पछिल्लो उदारीकरणको 3 दशकको अभ्यास हेर्नुहुन्छ भने ब्याङ्कलाई धेरै कुरामा स्वतन्त्रता दिइयो, ब्याज दर निर्धारण गर्ने कुराहरूमा। भोलि हामी जाने बाटो त त्यही हो नि। अहिले तत्कालका लागि टेम्पोररी मेजरहरू यी लिएका हुन्। शिव सरले उठाउनु भएको प्रश्न हाम्रो अनिल सरसँग पनि जोडौँ।
मैले स्पष्ट रूपमा अहिले हाम्रो डाक्टर साहबले जे भन्नुभयो वास्तव यथार्थ कुरा अहिले हामीले सस्टेन गर्ने कुराहरू राज्यमा सबै प्रणाली जनतालाई पनि राहत हुनुपर्छ त्यो सरकारको उद्देश्य परिपूर्ति गर्नुपर्छ हामी आफै बैंकरले पनि सर्भाइभ गर्ने सबभन्दा ठुलो अहिले सबै संसार नै सर्भाइभको टाइममा अहिले हामीले बेनिफिटको एनालाइसिस गर्ने भन्दा पनि कम नाफामा बढ्ता चाहिँ हामी चाहिँ सस्टेन गर्ने कुरा हो अहिले एसिया पेसिफिककै अहिलेको इकोनोमिकल फर्मबाटकै रिपोर्ट आउँदाखेरि अहिलेको क्राइसिसले $300 बिलियन को क्रेडिट कस्ट चाहिँ बढाएको छ भनिरहेको छ विश्व नै त्यो परिवेश छ भने अब हामीले हाम्रो चाहिँ ग्राहकलाई पनि सहुलियत दिनु पर्यो बैंक पनि सर्भाइभ हुनु पर्यो त्यसै राष्ट्र बैंकले अघि नै डाक्टर साहबले भनेको कुसनहरू केही दिनुभएको छ त्यो कुसनमा पनि हामी अब लङ टर्म र सर्ट टर्मको कुराहरू सर्ट टर्मका कुराहरू मिटिगेसनका कुराहरू त्यसका टुल्सहरू अझ के हुन सक्छ भोलि आर्थिक गतिविधि चलायमान गर्ने कुरालाई कसरी जाने अब बजार खुल्ने बित्तिकै भोलिपल्टै बजार त फेरि चलायमान पनि नहोला त्यसैले के स्टेप्सहरू लिने त्यो भोलि मौद्रिक नीतिले पनि बजेट कार्यक्रमले पनि हामीलाई चाहिँ आशा छ त्यसलाई सम्बोध राष्ट्र बैंकले जहिले पनि बैंकलाई उठाउनमा मद्दत गरेको छ डुबाउन मद्दत गरेको छ हामी तीनटा सरकारी बैंकलाई पनि हिजो डुबेको बेलामा राष्ट्र बैंकको नेतृत्वले नै हामीलाई माथि ल्यायो राज्य प्रणाली डुबाउँदैन फरक यति हो के भने यो बेला हामी संयम भएर आफ्नो ब्यालेन्स सिट सेयर होल्डरलाई न्यूनतम प्रतिफल दिने रिसेसन भन्दा माथि कति हुन्छ डबल हुन्छ त्यही 100% हुन्छ कि 200% हुन्छ आफ्नो क्षमताले रिसेसन पनि हेर्नु पर्यो हामीसँग अहिले घरमा भएको स्टक जति छ त्यही खान्छौँ नि हाम्रो हामी इकोनोमीलाई चलायमान हुने गरिकन बलियो भएर भित्रभित्र तयारी गर्नुपर्ने बेला भयो अनि सरकारको पोलिसी जहिले पनि बैंकलाई राम्रो बनाउने भन्ने नै हुन्छ भनेर तपाईले भनिरहँदाखेरि तपाईँ सम्भवतः जति बेला पोलिटिकल दबावले सरकारी बैंकहरूले बिना धितो पनि कर्जा प्रवाह गरिरहेका थिए त्यति बेला तपाईँ सायद जुनियर लेभलमा बैंकमै हुनुहुन्थ्यो अहिले सिनियर लेभलमा बैंकमा हुनुहुन्छ अहिले चाहिँ पोलिटिकल्ली तपाईहरुको बैंकलाई चाहिँ यो ठाउँमा यति कर्जा दिनै पर्यो अथवा चाहिँ यो ठाउँमा चाहिँ फलानुलाई चाहिँ यति ब्याज छुट दिनै पर्यो भन्ने किसिमको सरकारी अथवा पोलिटिकल्ली जोडिएर कुनै किसिमको प्रेसर आइरहेको छैन अहिले त्यो खालको छैन हेर्नुस् त्यो खालको चाहिँ छँदै छैन भने पनि भयो फरक के छ भने बुझ्ने र बुझाउने त्यसलाई प्रस्तुत गर्ने जस्तो तपाईले कसरी बुझ्नुभयो मैले कसरी प्रस्तुत गरेँ एउटा ग्राहकले मलाई चाहिँ आज ऋण चाहियो भनेपछि उसले पूर्वाधार आफ्नो तयारी गरेको छैन उसले डकुमेन्ट तयारी गरेको छैन प्रोजेक्टको एनालाइसिस गरेको छैन प्रपोजल बनाएको छैन जनताको पैसा राज्यको पैसा चाहिँ दिने कुरामा हामीले स्क्रिनिङ गर्ने कुरामा त्यो चाहिँ ग्याप छ त्यो ग्यापले गर्दाखेरिमा अलिकति अन्तर्द्वन्द्वहरू तपाईहरुलाई पनि सूचनाहरू त्यही पाउँछ फलानले पाउने होइन के उद्देश्य अनुसारले उसले गर्ने खोजेको कुरामा पाउने कुरामा हामी चाहिँ त्यसमा चाहिँ हामीले कन्जुसाइ गर्नुहुन्न अहिले चाहिँ कम्प्लिटली हेर्नुभयो भने हाम्रो पोर्टफोलियो पनि हेर्नुस् पहिले सो छैन बैंक पनि छैन जनता पनि छैन चाहना त हुन्छ नि सजिलोसँग पाउँ तर बैंकको पैसा लिने र दिने भन्ने कुरा त भनिहाल्यो बैंक भन्ने बित्तिकै भुक्तानी प्रणालीसँग जोडिन्छ निक्षेप कारोबार सरकारी कारोबारसँग जोडिन्छ ऋणको कुरा कारोबारसँग जोडिन्छ अनुदानको कार्यक्रम मैले यहाँ रोके मैले किरण सरसँग जोडिन चाहे किरण सर हजुर यो खास गरी पछिल्लो समय यो महामारी सँगै निक्षेपको ट्रेन्ड र कर्जाको ट्रेन्ड के छ डिमान्ड कति छ अथवा निक्षेपको घट्दो दर के छ कर्जाको घट्दो दर वृद्धि दर के छ अब यो तथ्याङ्कमा हेर्दाखेरि डिपोजिट घटेको स्थिति छैन डिपोजिट चाहिँ अलिकति अब हाम्रै ब्याङ्कको सन्दर्भमा भन्ने हो चाहिँ अलिकति बढेको स्थिति पनि हो ओहो मैले किरण सर यही कुरा जोड्न खोजेको हो यस्तो क्राइसिसको बेलामा मान्छेले इन्कम सब घटेको छ सारा मान्छेको इन्कम घटेको छ अहिले चाहिँ यो बेलामा सेभिङ क्यापासिटी छैन तर बैंकहरु मैले तपाईसँग जस्तै अरु बैंकका सीईओहरुसँग पनि कुरा गर्दाखेरि अहिले चाहिँ डिपोजिट बढिरहेको छ भनेर उहाँले भनिरहनु भएको छ यसको संकेत के हो यसले चाहिँ मान्छेको ट्रेन्ड के देखाउँदैछ यसो छ मान्छेसँग अनयुटिलाइज पैसा भइसकेपछि त्यो पैसा जो आर्थिक चलायमान नभएर बिजनेस मुभमेन्टहरु नभइसकेपछि त्यो पैसाहरु निष्क्रिय हुने हो त्यो निष्क्रिय पैसाहरु कहाँ लगेर राख्ने त भनेर भन्दाखेरि बैंकमै लगेर राख्ने हो त्यस्तै
कतिपय उद्योग व्यापारीहरूले पनि जुन ढङ्गले युटिलाइजेसन गर्नुपर्ने थियो त्यो युटिलाइजेसन गरेर चाहिँ आफूसँग भएका नगदहरू जुन अहिले आइरहेको छ त्यसलाई पनि के छ भने ब्याङ्कमा लगेर राख्नुपर्ने स्थिति भयो। र अन्य सामाजिक हिसाबले पनि अहिले के छ भन्दाखेरि सेफ्टीकै हिसाबले पनि के छ भने ब्याङ्कमा पैसा लाने कुराहरू नै हुने भयो। यसले गर्दाखेरि डिपोजिटहरू चाहिँ अलिकति बढ्ने कुराहरू मलाई लाग्छ स्वाभाविक यस्तो खालको घटनाहरू हुँदाखेरि। अब दोस्रो कुरो कर्जाको हिसाबमा त निश्चित रूपले अब कर्जाको कारोबारहरू छैन, मुभमेन्टहरू छैन र कर्जामा गर्नुपर्ने सामान्य खालको गतिविधि पनि गर्न नसकेको हुनाले त्यो चाहिँ के छ भने एउटा चाहिँ स्थिर अवस्थामा वा चाहिँ पेमेन्टको स्थितिले केही घटेको स्थितिहरू छ। हजुर ब्याज दर कस्तो रहला सर? हाम्रो कृष्ण सरसँग कुरा गर्न चाहे मैले कृष्ण सरसँग मैले एउटा सोध्न खोजेको थिएँ सर होइन। जस्तो कृष्ण सरसँग म एउटा कुरा सोध्नु पर्यो सर। जस्तो चैत मसान्तको हामीले वितरण योग्य नाफा 18 अर्ब 25 करोड घट्यो भनेर अहिले हामीले यो कमर्सियल ब्याङ्कको तथ्याङ्कको कुरा गऱ्यौँ होइन। यो भनेको तपाईँहरूले चाहिँ तत्काल उठ्नुपर्ने पैसा ब्याज नउठेको कारण के अरे सामान नउठेको कारणले प्रोभिजनिङ गरेको कारणले भएको न हो, लसै भएको त होइन नि त। यो पैसा त फेरि नर्मल भएपछि त उठ्छ। तर तपाईँहरूको यो ब्याङ्कको चाहिँ के रहेछ भने हुन त अघि मैले गुणाकर सरलाई अलिकति पेले जस्तो गरेर प्रश्न त सोधेको थिएँ, तपाईँ यो सामाजिक लागतको भार चाहिँ अलिक ब्याङ्कहरूलाई भेट पर्यो भनेर। तर तपाईँहरूले राष्ट्र ब्याङ्कले भन्यो 2% ब्याज घटाइदिनु भनेर भन्यो। तपाईँले के गरिदिनु भयो भने उसले 8 देखि कति 8 प्रकारका लोनमा घटाइदिनु भन्यो। तपाईँहरूले चाहिँ लगेर 1.5% चाहिँ ब्याज घटाइदिनु भयो यता डिपोजिटर। भनेपछि रिस्क चाहिँ के लियो त ब्याङ्कले? यहाँ ब्याङ्कले त केही लिएकै देखेन, उता पासिङ गरिसकेको छ जोखिम। यसो छ शिवजी, यो जुन डिस्ट्रिब्युटर प्रफिट 18 अरब रुपियाँ घटेको भनेर भन्नुभयो, त्यो चाहिँ प्रोभिजनको कारण अब पछि त अब आइहाल्छ भन्नुभयो। नेपाल राष्ट्र ब्याङ्कको सर्कुलर बमोजिम पनि, नेपाल राष्ट्र ब्याङ्कले दिएको निर्देशन बमोजिम पनि पुस मसान्तमा जुन खालको चाहिँ ग्रेडिङमा चाहिँ लोनहरू थियो त्यही ग्रेडिङमा राख्न मिल्छ भनेको कारणले गर्दाखेरि प्रोभिजन त्यति बढेको अवस्था चाहिँ होइन। यो चाहिँ इन्ट्रेस्ट रिकभर नभएको र त्यो इन्ट्रेस्ट रिकभर नभएको पोर्सनलाई पनि प्रफिटमा लगेर जोडेर त्यसलाई चाहिँ रेगुलेटरी रिजर्भमा लगेर राख्नुपर्ने भएको कारणले गर्दाखेरि डिस्ट्रिब्युटेबल प्रफिट चाहिँ यो घटेको अवस्था चाहिँ हो। यो एउटा मैले क्लियर गर्न चाहेँ। र हो यो अहिले उठ्न सकेन, चैत्र मसान्तमा उठ्न सकेन, असार मसान्तमा उठ्ला कि भन्ने हाम्रो एक्सपेक्टेसन थियो। तर अहिलेको यो जुन पेन्डेमिक अझ जुन अब प्रलङ भएर गइराखेको छ त्यस कारणले गर्दाखेरि असार मसान्तमा चाहिँ त्यो उठ्न सक्ने सम्भावना अझ क्षीण बन्दै गइरहेको चाहिँ अवस्था हो। त्यस कारणले जब के अरे बिजनेसहरू चाहिँ सर्भाइभ हुन सक्छ, बिजनेसले आफ्नो चाहिँ गति लिन सक्छ, त्यसपछि उठ्ने कुरा आफ्नो ठाउँमा छ। तर सर्भाइभ हुने कि नहुने, उठ्न सक्ने कि नसक्ने भन्ने कुरा त अझ त्यसमा चाहिँ दुविधा सिर्जना हुँदै गइरहेको अवस्था मैले यहाँनिर अझ कृष्ण सरसँग प्रष्ट रूपमा जान्न चाहेको कुरा चाहिँ के थियो भने राष्ट्र ब्याङ्कले निश्चित प्रकारका कर्जाहरूको नामै किटान गरेर योमा 2% छोडिदिनु भन्यो। म तपाईँको प्रश्नको उत्तरमा आउँदै कि तपाईँले भन्नुभयो 1.5% चाहिँ डिपोजिटमा चाहिँ इन्ट्रेस्ट रेट घटाइदिनु भयो, त्यसपछि के अरे कर्जाको चाहिँ तोकिएको क्षेत्रहरूमा 2% घटाइदिनु भयो भन्नुभयो नि। नेपाल राष्ट्र ब्याङ्कको निर्देशन आउनुभन्दा अगाडि नै हामी त्यो तयारीमा थियौँ। नेपालका सबै कमर्सियल ब्याङ्कहरू तयारीमा थिए कि हामीले हाम्रा बिजनेस हाउसेसहरूलाई बचाउनुपर्छ, उनीहरूलाई केही राहत दिनुपर्छ, उनीहरूलाई चाहिँ यो जुन बेस रेटलाई कम गराएर बेस रेटको जुन बेनिफिट छ त्यो बेनिफिट चाहिँ ट्रान्सफर गर्नुपर्ने छ हाम्रा चाहिँ ग्राहकहरूलाई, कर्जाका ग्राहकहरूलाई भन्ने कुरा चाहिँ हामीले सोचिरहेको विषय हो। अब अहिले सबैले हेर्दाखेरि के हुन्छ भने ब्याङ्कहरूले अरबौँ रुपियाँ कमाए भनेर भन्ने खालको कुराहरू हुन्छ। एउटा ब्याङ्कको लगभग रिजर्भ सहित कुरा गर्दाखेरि 16-17 अरब रुपियाँ चाहिँ उसको लगानी हुन्छ भने उसले कमाउने भनेको त त्यही बढीमा अहिले 3 अरब रुपियाँ हाराहारीमा चाहिँ कमाएको थियो। त्यो भनेको त व्यावसायिक रूपबाट हेर्नुभयो भने अहिले हामीले 12-13% चाहिँ कमाएको अवस्था हो। तर अब त्यो पहिला थियो, केही समय अगाडिसम्म थियो भने यो वर्ष त्यति पनि रहँदैन। त्यसकारणले ब्याङ्कहरू नाफामुखी भए भन्ने कुरा त कदापि होइन। यो बेला ब्याङ्कहरूले आफ्नो कन्ट्रिब्युसन सोसाइटीको लागि, नेसनल इकोनोमीको लागि र इनफ्याक्ट अब पर्टिकुलरली भन्दाखेरि आफ्ना ग्राहकहरूको लागि पनि विशेष चाहिँ ध्यान पुर्याइरहेको अवस्था छ। र अहिलेको परिस्थिति कस्तो छ भने म तपाईँलाई चाहिँ वैशाखको चाहिँ डाटा भन्छु। वैशाखको 30 गते वैशाख महिनाको कुरा गऱ्यो भने हाम्रा 16वटा ब्याङ्कहरूको चाहिँ कर्जा घटेको छ। 16वटा ब्याङ्कहरू कर्जा घटेको छ। ओभरअलमा चाहिँ कर्जा चाहिँ 16 अरब रुपियाँले घटेको छ। ओभरअलमा चैत्र मसान्तको भन्दा वैशाख मसान्तमा 16 अरब रुपियाँ कर्जा घटेको छ। पहिला हामी 77% को चाहिँ सिसिडीमा चाहिँ ब्याङ्किङ इन्डस्ट्री थियो भने अहिले 74% को सिसिडीमा चाहिँ ब्याङ्किङ इन्डस्ट्री
आएको छ। त्यसमा पनि सर्टेन ब्याङ्कहरूको त अब केही कुनै त्यो 2-3वटा ब्याङ्कहरू हामीहरूको कसैको भने त लेस देन 70% मा पनि आइसकेको अवस्था छ। र डिपोजिटको कुरा गर्यो भने डिपोजिटमा अहिले 30 अरब रुपियाँ यो जुन वैशाख महिनामा मात्रै 30 अरब रुपियाँ चाहिँ डिपोजिट बढेको छ। यसमा डिपोजिटमा चाहिँ 6वटा ब्याङ्कहरूको घटेको छ भने बाँकी रहेको 21वटा ब्याङ्कहरूमा बढेको छ। भनेपछि डिपोजिट चाहिँ अब अहिले यस्तो बेलामा केही जोगाएर राख्नुपर्छ, केही चाहिँ पछिको लागि पनि साच्नुपर्छ भन्ने एउटा चाहिँ मेन्टालिटी चाहिँ आएको जस्तो देखिएको छ ग्राहकहरूमा। अनि त्यस हिसाबले डिपोजिट चाहिँ बढ्ने ट्रेन्डमा, कर्जा चाहिँ घट्ने ट्रेन्डमा। कर्जा त अब अहिले यतिखेर कुनै पनि मुभमेन्ट नभएको बेलामा कुनै भनौँ न अब मालपोत बन्द छ अथवा चाहिँ अरू सबै कम्प्लिट लकडाउन भएको अवस्थामा त्यो बढ्न सक्ने स्थिति पनि होइन। यसरी हामी के अरे डिपोजिटलाई चाहिँ बढी चाहिँ सेक्रिफाइस गर्न लगाएर त्यो ट्रान्सफर गर्न मात्रै खोजेको होइन कि हामीले हाम्रो उसबाट हाम्रो आफ्नै रिजर्भबाट पनि त्यो चाहिँ घट्न सक्ने अवस्था। तपाईँले अहिले कुरा गर्यो भने एभरेजमा लेस देन 1% चाहिँ डिपोजिटमा चाहिँ सेभ भयो होला, तर कर्जामा त हामीले 2% त दिएकै छौँ नि। भनेपछि त त्यसले मात्रै कम्पेन्सेट त गरेन नि। कम्पेन्सेट गरेको अवस्था चाहिँ होइन। ब्याज दर के हुन्छ? ब्याज दर यसो छ, अब अहिलेको हिसाबले हेऱ्यो भने हाम्रो बिजनेस कम्युनिटीलाई अलिकति कन्फिडेन्स लेभल बिल्डअप गर्नको लागि उनीहरूलाई अझ बढी चाहिँ के भनौँ लोअर रेटमा चाहिँ बिजनेसमा चाहिँ फन्ड अभाइलेबल गर्नको लागि आवश्यक हुन्छ। त्यसको लागि कर्जाको ब्याज दर केही घटाउनु पर्ने हुन्छ। कर्जाको ब्याज दर घट्ने सिलसिलामा जाँदाखेरि केही हदसम्म चाहिँ डिपोजिटको लागि पनि इम्प्याक्ट आउन सक्छ। डिपोजिटको इम्प्याक्ट आउने भनेको डिपोजिट डाउनवार्ड ट्रेन्डमा केही जान सक्छ र कर्जाको पनि डाउनवार्ड ट्रेन्डमा जान्छ। तपाईँले अब नेपाल र इन्डियाको मात्रै हेऱ्यो भने हो, नेपाल र इन्डियाको कुरा गर्यो भने नेपालको इन्फ्लेसन रेट एउटा छ, इन्डियाको इन्फ्लेसन रेट अर्को छ। इन्फ्लेसन इन्डियाको कम छ। त्यसो त अब नेपालमा हाम्रो इन्फ्लेसन बढी भयो भने पनि हाम्रो डिपोजिटको इन्ट्रेस्ट रेट पनि हाम्रो हाई छ इन्डियाको कम्पेरिजनमा। इन्डियाको कुरा गर्यो भने तपाईँको सेभिङको रेट भनेको 3.25 को हाराहारीमा हो, हामी 5.5 सम्म गइरहेको अवस्था छ। र मुद्दतीको कुरा गर्यो भने तपाईँको 6.5 भन्दा बढी दिएको छैन इन्डिभिजुअललाई पनि। हामी अहिलेकै कुरा गर्यो भने 8.75 सम्म दिइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि त्यो डिपोजिटको इन्ट्रेस्ट रेट हाम्रो घट्न सक्ने सम्भावना केही हुनसक्छ। त्यो के कारणले ब्याङ्कले नाफा कमाउनको लागि होइन कि हाम्रा कर्जाका ग्राहकहरूको लागि उहाँहरूलाई लोअर कस्टमा चाहिँ फन्ड अभाइलेबल गराउनु पर्ने अवस्था आउँछ। देशको इकोनोमी मोबिलाइज गर्नको लागि, देशको इकोनोमी लुक्रेटिभ बनाउनको लागि पनि त्यो आवश्यकता छ। त्यसकारण त्यसको लागि पनि केही समयपछि डिपोजिटको इन्ट्रेस्ट रेट चाहिँ केही घट्नु पर्ने चाहिँ बाध्यता आउन सक्छ। मैले ब्याज दरको विषयमा गुणाकर सरसँग केही कुरा सोध्न खोजेँ। सरको म्युट छ होइन, त्यता हेर्नु होला। मैले नै गुणाकर सरसँगै थप जान्न चाहेको चाहिँ जस्तो गत आर्थिक वर्षको तथ्याङ्क हेर्ने अर्थ मन्त्रालयको हो भने हाम्रो चाहिँ 80% कन्जम्सन छ भनेको हामीले जति कमाउँछौँ त्यसको 20% मात्रै बचत गर्छौँ। यसपालि त्यो घटेर अझ 15% मा सीमित हुन्छ कि यो कन्जम्सनको रेट चाहिँ 85 पर्छ कि भन्ने इन्फर्मली त्यो खालको कुराहरू सुनिँदैछ, जुन सर त झन् नेपाल राष्ट्र बैङ्कको रिसर्च डिपार्टमेन्टकै हेड हुनुहुन्छ होइन। यो अवस्थामा ब्याङ्कहरूले चाहिँ निक्षेपको ब्याज दर चाहिँ अझ धेरै घटाइदिइसकेछन् होइन। 1%ले 1.5% सम्मले घटाएको भन्ने कुरा अहिले यहाँ आयो। यसले गर्दाखेरि हामीलाई चाहिँ यो बचत कम हुने, राष्ट्रिय बचत कम हुने र त्यसले चाहिँ हाम्रो लगानीका लागि, थप पुँजी निर्माणका लागि हामीले स्रोत जुटाउनु पर्ने बेलामा ब्याज दर कम हुँदाखेरि चाहिँ त्यसको झन् नेगेटिभ असर पर्दैन सर? यसमा तपाईँहरू के हेरेर अथवा कसरी मूल्याङ्कन गरेर बस्नुहुन्छ? ब्याज दरको विषयमा महत्त्वपूर्ण विषय के हो भन्नुहुन्छ भने ब्याज दर स्थायित्व हुनुपर्छ। ब्याज दरलाई हामीले कसरी स्टेबल बनाउन सक्यौँ भने त्यसले सेभरलाई पनि कन्फिडेन्स दिन्छ, डिपोजिटरलाई पनि एउटा कन्फिडेन्स दिइरहेको हुन्छ, लगानीकर्तालाई इन्भेस्टरलाई पनि कन्फिडेन्स दिन्छ अब नेक्स्ट 3 इयर्स 5 इयर्ससम्म ब्याज दर यो रहन्छ है भनेर। त्यसैले ब्याज दरलाई धेरै हामीले चलाउँदाखेरि त्यसले डिस्टर्सन चाहिँ ल्याउँछ। तपाईँले जुन सङ्केत गर्नुभएको छ, जस्तो 3-4 वर्ष अगाडि हेर्नुहुन्छ भने नेपालको कुल ग्राहक बचत 4% को हाराहारीमा थियो। क्रमिक रूपमा हाम्रो रियल डिपोजिट रेट जुन हुन्छ, इन्फ्लेसन र नोमिनल डिपोजिट रेटको बिचको डिफरेन्स चाहिँ घट्दै गइसकेपछि, पोजिटिभ भइसकेपछि, रियल डिपोजिट रेट पोजिटिभ भइसकेपछि विगत 3 वर्षदेखि हाम्रो कुल ग्राहक बचत पनि बढ्दै गएको। यो आर्थिक वर्षमा गत आर्थिक वर्षको भन्दा केही 1% जतिले कुल ग्राहक बचत घटेको देखिन्छ। तर अहिले यो आर्थिक वर्ष 18% र गत आर्थिक वर्षमा 19% हो कुल ग्राहक बचत। र यो अर्थतन्त्रका लागि, बचत हाम्रो जस्तो अर्थतन्त्रका लागि कुल ग्राहक बचत बढ्नु भनेको राम्रो सङ्केत हो, किनकि हाम्रा लागि लगानी
विस्तार गर्नुपर्ने हुन्छ। लगानी हाम्रा पूर्वाधारका लागि, भोलि अन्य क्षेत्रका लागि, हामीले प्राथमिकता तोकेका क्षेत्रहरूमा लगानी विस्तार गर्नका लागि पनि आन्तरिक बचत अनिवार्य हुन्छ। त्यो अपरिहार्य भएको आन्तरिक बचतलाई हामीले प्रोत्साहन गर्नुपर्ने हुन्छ। फरेन क्यापिटलको अथवा बाहिरबाट आउने पुँजीको विषयमा हामी त्यति धेरै सुनिश्चित भएर बस्न सक्दैनौँ अहिलेको भोलाटाइल अवस्थामा। त्यसैले बाहिरबाट कति पुँजी आउँछ भन्ने विषयमा हामीले आकलन अहिले गर्न नसकिने अवस्था हुँदाखेरि आन्तरिक बचतलाई प्रोत्साहन गर्नै पर्ने हुन्छ। दोस्रो कुरो के हो त भन्दाखेरि सँगसँगै हामी खुला सिमानामा छौँ। भोलि यो अवस्था सामान्य भइसकेपछि फेरि इन्फर्मल रूपबाट अनौपचारिक हिसाबबाट पुँजी बहिर्गमन हुने जोखिम पनि रहन्छ नेपालको अर्थतन्त्रमा। र तेस्रो भनेको हामी रिलेटिभली हाई इन्फ्लेसनमा इन्डियाको भन्दा हुँदाखेरि हामी कहाँ यदि त्यो इन्फ्लेसनलाई हामीले एङ्कर गर्न सकेनौँ भने त्यसले पनि बचत निरुत्साहित हुने हुन्छ। डाक्टर साहब, यहाँनिर मैले एउटा सानो सोध्न खोजेँ हजुरलाई, इन्फ्लेसन प्लस यति % भनेर डिपोजिटमा त्यो ब्याज दर त्यो अवधारणा जान सक्दैन? अब त्यसरी जान नसकिने भन्ने होइन, तर त्यसले जाँदाखेरि हामी कति सस्टेन गर्न सक्छौँ। फेरि कुनै ब्याङ्कहरूलाई, किन भन्दा मार्केटमा हामीले ब्याङ्कहरूलाई एउटा एक किसिमको लिबरल फ्रेमवर्कमा छोडी पनि रहेछौँ र कुनै ब्याङ्कको कस्ट नै त्यसले बढाउन सक्ने हुनसक्छ। त्यसैले त्यति धेरै अहिले एङ्कर गर्दाखेरि अर्को किसिमको फेरि समस्या आउने सम्भावना हुनसक्छ। केही ब्याङ्कहरू त्यसलाई चाहिँ कम्प्लाई गर्न नसक्ने अवस्था पनि हुनसक्छ। एनबिएले जसरी नेपाल ब्याङ्कर एसोसिएसनले ब्याज दरको विषयमा चाहिँ यसरी भद्र सहमति, उहाँहरूकै शब्द, 3 जना सियर साहब हुनुहुन्छ, धेरै नमिठो शब्द प्रयोग नगरौँ होइन, भद्र सहमति गरिराख्दाखेरि राष्ट्र ब्याङ्क चाहिँ किनाराको साक्षी मात्रै बस्न अलि कता कता अलि अनौठो कुरा हो कि हामी बजारलाई छोडिदिने नाममा? होइन, अब यो अर्थतन्त्रमा तपाईँको इक्विलिब्रियममा भत्कोस्, सन्तुलन नबिग्रोस् भनेर यसरी चाहिने सरसल्लाह हुने, कोअर्डिनेसन हुने कुरा त स्वाभाविकै हो कि। अब त्यसको कारणबाट भोलि अरू कुनै आर्थिक विचलन आउने अथवा अर्थतन्त्रमा अरू किसिमका थप क्षति हुने, बचत परिचालन नहुने अथवा लगानीलाई निरुत्साहित गर्ने त्यस्तो अवस्था आयो भने राष्ट्र ब्याङ्कले हस्तक्षेप गर्नुपर्ने हुन्छ। जस्तो अघि तपाईँले निरन्तर चाहिने प्रश्न उठाइरहनु भएको थियो राष्ट्र ब्याङ्कले अहिले लिएको पोलिसी मेजर, र त्यो अवस्था भनेको के हो त भन्दाखेरि एक्सेप्सनल अवस्थामा, असाधारण अवस्थामा त्यो किसिमको कुरो आउँछ। तर सामान्य हिसाबबाट त ब्याङ्कहरूले आफ्नो किसिमले फ्री मार्केटमा आफ्नो किसिमले तोक्न सक्नुहुन्छ। अब जुन अहिले तपाईँले विषय उठाइरहनु भएको छ त्यो ब्याङ्कहरूको केही समयका लागि सहमति गरिकन जाउँ भन्ने हुनसक्छ। गुणाकर सर, म तपाईँलाई फेरि पनि एउटा यही विषयमा कुरा गर्न चाहन्छु, यो ब्याज दर निर्धारणको प्रोसेसको विषयमा। लामो समयसम्म राष्ट्र ब्याङ्कले एउटा के अभ्यास गर्यो भने ब्याज दर चाहिँ बजारलाई छोडिदिउँ, ब्याज दर निर्धारणको विषय भन्ने कुरा चाहिँ त्यो एउटा राम्रो असल अभ्यास गरिरहेको थियो। दोस्रो चाहिँ लामो समयसम्म चाहिँ जस्तो खास गरी फाइनेन्सियल सेक्टर रिफर्मको प्रोसेसमा अगाडि बढिसकेपछि राष्ट्र ब्याङ्कले यो ऋणीलाई यति ब्याज दे, यो ऋणीलाई यति छुट दे भन्ने अथवा यसलाई ऋण दे यसलाई नदे भन्ने टाइपको राष्ट्र ब्याङ्कको निर्देशनहरू ब्याङ्कहरूलाई जान लगभग बन्द नै भएको थियो। अहिले चाहिँ एकैचोटि मासलाई नै ल तिमीहरूले यति चाहिँ कर्जा छुट देऊ भनेर एक किसिमको हस्तक्षेपकारी भूमिका निर्वाह गर्यो। यो नै हो अहिले सबैभन्दा बढी चिन्ताको विषय कि फाइनेन्सियल सेक्टरमा जुन किसिमको स्थिरता थियो, जुन किसिमको चाहिँ इकोनोमिक ग्रोथ चाहिँ 1% 2% हुँदाखेरि पनि फाइनेन्सियल सेक्टरहरूको ग्रोथ चाहिँ ओभर 20% थियो भने अहिले चाहिँ जुन किसिमको सिचुएसन देखिएको छ, यो सिचुएसनले विगतमा जस्तो फाइनेन्सियल सेक्टर चाहिँ सेफ छैनन् है। अहिले चाहिँ राष्ट्र ब्याङ्कले पनि हस्तक्षेप गर्यो र एउटा सेक्टर मात्र नभइकन ओभरअल ब्याङ्कका सबै क्लाइन्टहरू चाहिँ अब सङ्कटमा पर्दैछन्। त्यो कारणले फाइनेन्सियल सेक्टर क्राइसिसमा पर्दैछ, एकातिर ग्राहकको साइडबाट, अर्कोतिर चाहिँ पोलिसीको साइडबाट भन्ने कुरा चाहिँ धेरै मान्छेको मनमा आशंका छ। यसलाई कसरी एस्योर गर्नुहुन्छ कि फाइनेन्सियल सेक्टर स्टेबल छ, सुरक्षित छ, ढुक्कसँग कारोबार गर्दा हुन्छ? तपाईँले आफ्नो क्वेसनमा के एन्सर दिइसक्नु भएको छ। विगतमा ब्याङ्किङ सिस्टम र हाम्रो अर्थतन्त्र अलाइन भएको थिएन। ब्याङ्किङ सिस्टमको विकास अथवा नेप्से इन्डेक्स मानव ब्याङ्किङ सिस्टमको एउटा पार्ट नै हो फाइनेन्सियल सिस्टमको। नेप्से इन्डेक्स 1800-1900 पुग्ने, तर आर्थिक वृद्धि चाहिँ 0.6% हुने, र त्यो अवस्था थियो। ब्याङ्कहरूको नाफा पनि चाहिँ त्यति बेला धेरै देखिने, तर अर्थतन्त्र चाहिँ 1-2%, 3%, 4%को ग्रोथमा हुन्थ्यो। त्यसैले अब त्यो अवस्था जुन मिसअलाइन भइरहेको अवस्था थियो त्यसलाई चाहिँ त्यो मिसअलाइनमेन्टलाई एड्रेस गर्नुपर्छ भनिकन क्रमिक रूपमा त त्यो एड्रेस हुँदै आइरहेछ। अहिले हामी हाई ग्रोथ पाथमा पनि गएको, ब्याङ्कहरू पनि नाफामा गएको अवस्था हो। अब अहिलेको अवस्थालाई त तपाईँले फेरि अघिकै प्रश्नमा जानुभयो। यो असाधारण अवस्थामा त अन्तर्राष्ट्रिय मुद्रा कोषले के गर्छ भन्नुहुन्छ भने हामीलाई साह्रै निगरानीमा राख्छ, हरेक मुलुकलाई सर्वेलियन्स उसको टफ हुन्छ। म तपाईँलाई उदाहरण दिँदैछु। तर अहिलेको यो अवस्थामा, यो विषम परिस्थितिमा
केही सर्भिलेन्स मेजर्सहरूलाई उसले नै रिल्याक्स गरिरहेछ। म्याक्सिमम फ्लेक्सिबिलिटी दिइकन अहिले व्यावसायिक वातावरणलाई चाहिँ नै बनाउने एउटा प्रयास गरिदिनुपर्छ, कन्फिडेन्स दिनुपर्छ भनेर अन्तर्राष्ट्रिय मुद्रा कोषले समेत फ्लेक्सिबिलिटी अप्नाउने कुरा, हाम्रा सुपरभिजनमा पनि प्रायोरिटाइज गर्ने कुराहरूमा भनिरहेछ भने हामीले अरू मुलुकहरूले पनि त्यही गरिरहेको। त्यसैले अहिलेको अभ्यासलाई अन्यथा लिनु हुँदैन। यो अभ्यासले के हो त भन्नुहुन्छ भने फेरि कन्फिडेन्स रिभाइभ गर्छ भन्ने नै। धन्यवाद सर। केही बाँकी छ? मैले एउटा तपाईँलाई अघिको तपाईँको क्युरियोसिटी त्यहाँ उठिरहेको बहसमा एउटा थोरै कम्प्लिमेन्ट गरिदिन्छु। यो जुन बीचमा निक्षेप थपिएको छ भन्नुभएको छ, यसमा 3टा कुरा भएको छ। एउटा चाहिँ सरकारको खर्च करिब 110 अर्ब जतिले बढेको छ लकडाउन पछि है। त्यो कस्तो चाहिँ इम्पोर्ट धेरै बढेको छैन, इम्पोर्ट कन्ट्र्याक्सनमा गएको छ। 1 खर्बभन्दा बढी इम्पोर्ट भइरहेको अवस्थामा अहिले 50 खर्बको वरिपरि इम्पोर्ट छ। तेस्रो भनेको रेमिट्यान्स चाहिँ केही आएको छ। यो 3टा कारणले गर्दाखेरि पनि ब्याङ्किङ सिस्टममा निक्षेप बढेको अवस्था हो र कर्जाको चाहिँ रिपेमेन्ट भएको हुनुपर्छ। त्यो सिओ साहबहरू सबैलाई थाहा छ भएकै कुरा हो। म अलिकति यसमा जोडौँ प्लिज। अलिकति रामकृष्णजी, अहिले भर्खरै राष्ट्र ब्याङ्कले केही दिन अगाडि चाहिँ हाम्रो ब्याङ्कहरूको अवस्थालाई इभ्यालुएसन गर्नुपर्छ, कसरी जाने भन्ने एउटा कमिटी पनि गरेर छ। खासमा इन्ट्रेस्ट रेट रिकग्निसन क्रेडिटको कुराहरूलाई हेर्ने, मेरिटोरियम पिरियडको कुराहरूलाई हेर्ने, लोन क्लासिफिकेसनको कुरा र प्रोभिजनको कुरालाई हेर्ने, क्रेडिट रिस्ट्रक्चर एन्ड रिसिल्डिङको कुरालाई हेर्ने, इन्ट्रेस्ट क्यापिटलाइजेसनको कुरा र क्यापिटल एडुकेसन रिलेटेड इस्युहरू र अलिअलि अब अरू पनि सेक्टरलाई हेर्ने भनेर ब्याङ्कर एसोसिएसनको संलग्नतामा अब त्यसमा चाहिँ मैले ब्याङ्कर एसोसिएसन मैले प्रतिनिधित्व गरिरहेको छु र चार्टर्ड एकाउन्टेन्ट एसोसिएसन, अडिटर नेपाल अडिटर एसोसिएसनहरूकै समूहहरू बसेर, राष्ट्र ब्याङ्कको टोलीहरू बसेर, गुनाखा सरकै टिमहरू बसेर हामीले एउटा फिडब्याक पनि पठाएको छु। यो भनेको हामीले बेसलाइन सिनेरियो र लोअर केस सिनेरियोलाई हेर्नुपर्छ भन्ने राष्ट्र ब्याङ्कले जुन सिद्धान्त लिएको छ, त्यो सिद्धान्त हामीले पनि बुझेर त्यसमा काम गरिरहेको छौँ जस्तो लाग्छ। त्यस कारणले सुझबुझसहित बेला बेला अन्तर्क्रिया गर्नुपर्छ, बेला बेला हामी सचेत हुनुपर्छ र अहिले चाहिँ सुझबुझसहित हामी चाहिँ अगाडि बढ्न सक्यो भने मलाई लाग्छ यो अहिलेको नीतिगत व्यवस्था राष्ट्र ब्याङ्कले लिएको स्टेपहरू आर्थिक गतिविधिहरूले पक्कै पनि एउटा दिशानिर्देश दिन्छ जस्तो लाग्छ। किरण सरसँग एउटा कुरा गरौँ। जस्तो जुन किसिमको पोलिसी सरकारले लिइरहेको छ, राष्ट्र ब्याङ्कले जुन किसिमको पोलिसी लिइरहेको छ, तपाईँले जुन किसिमको अभ्यास गरिरहनु भएको छ, यी सबैको निष्कर्ष के फाइनेन्सियल सेक्टर स्टेबलै हुन्छ त? त्यस्तो शङ्का गर्नुपर्ने, चिन्ता गर्नुपर्ने अवस्थामा छैन? अब अहिले केही यो कोभिड-19 को प्रभाव छ, यसले गर्दाखेरि केही खालका उतार चढावहरू हुन्छ नै। हिजोको जुन सामान्य अवस्था छ त्यसमा केही फेरबदल आउँछ, तर पनि जुन ढङ्गले हाम्रो सिस्टम अगाडिदेखि इस्टाब्लिस छ र जुन ढङ्गले चलिरहेको छ र जुन ढङ्गको चाहिँ एउटा चाहिँ के छ भने हामीमा एक किसिमको एउटा नीतिगत खालका व्यवस्था र नीतिगत खालका निर्णय गर्ने जुन क्षमताहरू छ, त्यसले गर्दाखेरि यो फाइनेन्सियल सिस्टम स्टेबिलिटी हुन्छ। यसमा कुनै पनि शङ्का मान्नुपर्ने म कुनै पनि कारण र कुनै पनि क्षेत्र देख्दिनँ। अनि सर त्यस्तै हो सिचुएसन? मलाई भन्नुभयो? हजुर, मैले अहिले पनि भने, मेरो पोर्टफोलियो कृषि विकास ब्याङ्क हेर्ने हो भने मेरो 15 लाखको चाहिँ 55% लोन चाहिँ 15 लाखको मुनिको लोन छ भने ऋणीको सङ्ख्याको हिसाबले 88% ऋणी छ। त्यो पनि म किन डराएको छैन, हिजोको हामीले सबक सिकाएको छौँ, हामीले नीतिगत व्यवस्थालाई हेरेका छौँ र एउटा मापन गरेर हामीले मैले भनिहाल्ने बेसलाइन सिनेरियो र लोअर केस बेसलाइन केस सिनेरियोलाई हामीले सूक्ष्म विश्लेषण गरेर यसलाई चाहिँ राष्ट्र ब्याङ्कले पनि बेला बेला हामीलाई दिइरहेको संस्थागत सुझावहरू, राष्ट्र ब्याङ्कले दिएका व्यवस्थाहरूले र समय आएपछि यो कुरालाई मलाई लाग्छ अर्को एडिसनल भनौँ न लिक्विडिटीको सरप्लस रिसोर्सेसहरू भनौँ न पुनर्कर्जाहरू सस्तो पैसामा आयो र मार्केटलाई हामीले चलाउनु पायो भने हामी सानो कन्ट्री छ, छिटो केस टु केसलाई हामीले ह्यान्डल गर्न क्षमता चाहिँ छ। अहिले ब्याङ्किङ सेक्टर चाहिँ अहिले चाहिँ अब यो फेरि कस्तो छ भने अहिले नै वर्ल्डमा सर्भाइभ नहेरु फेरि मर्ज हुने पनि यही हो प्रोसेसहरू। जो कमजोर हुन्छ अब बिस्तारै मलाई लाग्छ राष्ट्र ब्याङ्कले भोलिको नीतिगत रूपमा मर्ज हुनलाई यसलाई डोर पनि खोल्छ होला। त्यसैले थोरै संख्यामा अहिले नै खुला होला। मैले एउटा संकेत भने कि बाहिरको यसो हेर्दाखेरिमा अब चाहिँ मर्ज हुनुपर्छ भने बाहिर चाहिँ एउटा म्यासेज आयो,
इकोनोमिक फोरमहरूमा अहिले डिबेटेबल आइसक्यो, सानो सानोहरू मर्ज हुनुपर्छ, सानो सानो इकाइहरू अब हामी नेपालमै सहकारीहरू मर्ज हुनुपर्छ भन्ने आइरहेको छ नि त। अब सानोहरूले अब बाँच्नको लागि पनि मर्ज हुनुपर्छ कि पार्टनरसिप एप्रोचमा जानुपर्छ कि, जस्तो हामी 3टा बैंकहरूले पनि मिलेर सर्टेन कुरामा कमनमा काम गर्नुपर्छ कि, बढी हामी एग्रेसिभ हुनुपर्छ, सुरक्षा प्रणालीमा हुनुपर्छ कि, यी सब कुराहरू छन्। अब यी सबै कुराहरूलाई हामी आउँदो दिनमा एउटा कोर्स पनि लिएला। मैले भनिहालेँ बेस्ट र वर्स्ट सिनारियोलाई बेसलाइन चाहिँ बेन्चमार्क बनाएर काम गर्न अवसर चाहिँ आएको छ। कृष्ण सर, हाम्रो सिस्टम स्टेबल छ? कृष्ण सर म्युटमा हुनुहुन्छ अथवा हामीले शङ्का गर्नुपर्ने अवस्था छ कि फाइनान्सियल सेक्टरको सिस्टममा चाहिँ केही दरारहरू, केही जोखिमहरू बढ्दैछ? जोखिमहरू बढ्ने भन्ने कुरा चाहिँ अब अवश्य पनि केही न केही जोखिमहरू त सिर्जना हुँदै गइरहेको विषय हो, त्यसलाई हामी चाहिँ नजरअन्दाज गर्न सक्दैनौँ। र जहाँसम्म तपाईँको स्टेबिलिटीको कुरा छ, स्टेबिलिटी भनेको अब यो लकडाउन अथवा यो पेन्डेमिक कति लामो समयसम्म चाहिँ यो कन्टिन्यू भएर जान्छ त्यसले निर्धारण गर्ने विषय हो। अहिले नै हामी आत्तिहाल्ने विषय चाहिँ मलाई आत्तिहाल्नु पर्ने चाहिँ लाग्दैन। अहिले नै हामी अनस्टेबल भयौँ, अब धराशयी नै भइसक्यौँ भन्ने अवस्था चाहिँ लाग्दैन। अस्ति हाम्रो विनोद चौधरी सरले जुन एउटा चाहिँ कुराहरू भन्नुभएको थियो, 80% ब्याङ्कहरू यहाँ चाहिँ धराशयी हुनेछन् भन्ने खालको कुराहरू उहाँको कुन सन्दर्भमा आयो त्यो कुरा त त्यति मैले बुझ्न सकेको छैन। तर त्यति साह्रो काओस स्थिति उत्पन्न भइसकेको र हामी धराशयीमै पुग्न लागिसकेको भन्ने होइन। उहाँले कतै नेपाल ब्याङ्क र वाणिज्य ब्याङ्कको नाम पनि लिनुभयो जस्तो पनि लागेको छ। त्यो कुनै बेला पुरानो हो, अब पनि यी नेपाल ब्याङ्क र वाणिज्य ब्याङ्कहरू तत्कालै त्यस्तो भइहाल्ने हुन् कि भन्ने एउटा जनमानसमा पुगेको हुनसक्छ। त्यो चाहिँ कदापि होइन र हामी त्यही अनुसारको स्ट्राटेजी पनि बनाउँदै लिएर जानुपर्ने हुन्छ। राज्यले पनि केही इकोनोमिक अब चाहिँ रिफर्मका कुराहरू अथवा चाहिँ एउटा चाहिँ राहतका कुराहरू अवश्य पनि लिएर आउला। अवश्य पनि राज्यले पनि यो देशको आर्थिक मेरुदण्ड भनेकै ब्याङ्कहरू हो भने ब्याङ्कहरूलाई चाहिँ यस्तो चाहिँ धराशयी हुने स्थितिमा अवश्य पनि राज्यले पनि ल्याउन राज्यले पनि त्यसमा अब रिभाइभलका अथवा चाहिँ राहतका प्याकेजहरू अवश्य पनि लिएर आउँछ। र अहिलेसम्मको यो अवस्थामा ब्याङ्कहरू अझै आफै सक्षम भएर बसेको चाहिँ अवस्था छ। तर यो पेन्डेमिक भनौँ न अझ यो क्वार्टर मात्र होइन अर्को क्वार्टर पनि जान सक्ने स्थिति आयो भने चाहिँ हामी भन्न सक्दैनौँ त्यतिखेर। गुणाकर सर, जस्तो अनिल सरले उठाउनु भयो चाहिँ अब मर्जको कुरा पनि 3टा सरकारी ब्याङ्कहरूको विषयमा पटक पटक कुरा उठ्छ। यो 3टा सरकारी ब्याङ्क चाहिँ मर्ज गर्नुपर्ने, राष्ट्र ब्याङ्कले भूमिकै खेलेन भन्ने टाइपको कुराहरू पनि आउँछ। मर्ज मैले भने होइन है फेरि, यी 3टा ब्याङ्कहरू कमजोरहरू मर्ज हुने कुरा हो। नै ठिक छ, कमजोर भन्दा पनि ओभरअल पोलिसीको कुरा गरौँ। यी 3 ब्याङ्कलाई मर्ज गराउने मामिलामा ब्याङ्कहरूले नटेरेका हुन् कि सरकारको पोलिसी नलिएको? होइन रामकृष्णजी, म तपाईँको अघिको जुन क्वेसन उठाइरहनु भएको त्यहाँतिर लाग्छु। यो त के भन्नुहुन्छ भने अघि अनिल सरले इन्डिकेट गर्नुभएको कमजोर ब्याङ्कहरू मर्ज हुने यो स्वाभाविक प्रक्रिया हुन्छ, संसारभरि जहाँ पनि यो हुन्छ। अब अहिले यो वित्तीय क्षेत्रको स्थायित्वको जुन कुरा उठाइरहनु भएको छ, यो क्षेत्र भनेको सेन्सिटिभ पनि हो। अहिले असहज अवस्थामा, चुनौती भएको अवस्थामा यसलाई सेन्सिटाइज गर्ने किसिमको न्युज दिँदाखेरि त्यसले मान्छेलाई प्रोभोक गर्ने काम गर्छ। त्यसैले हामीले चाहिँ कसियस हुनुपर्छ, यो केयरफुल हुनुपर्ने हुन्छ। जहाँसम्म अब 15-20 वर्ष पहिलेको अभ्यास थियो त्यसमा निकै अहिले परिवर्तन भएको छ। हाम्रा रेगुलेटरी मेजर्सहरू परिवर्तन भएका छन्, सुपरभाइजरी फ्रेमवर्क चेन्ज भएको छ। त्यसैले इन्डिभिजुअल्ली माइक्रो लेभलबाट ब्याङ्कलाई अझ विशेष गरिकन रिस्कलाई एसेस गर्ने, रिस्क बेस्ड सुपरभिजन गर्ने र हाम्रा रेगुलेटरी अभ्यासहरू पनि परिवर्तन भएका छन्। त्यसैले यो सबैलाई हेर्ने हो भने हाम्रो चाहिँ आगामी दिनमा सुदृढ नै रहन्छ र ब्याङ्किङ क्षेत्र स्टेबल हुन्छ। अब ब्याङ्किङ क्षेत्र नै अनस्टेबल हुन्छ भनेर हामीले चाहिँ मेसेज दिन थाल्ने हो भने त्यसले चाहिँ कन्फिडेन्स लुज गराउने काम गर्छ। त्यसैले ब्याङ्किङ क्षेत्र कुनै हिसाबबाट संसारभरि अरू मुलुकहरूमा पनि रेस्क्यु गर्नुपर्ने हुन्छ, अरू मुलुकको अभ्यास पनि त्यही हो। त्यसैले हामीले ब्याङ्किङ क्षेत्रलाई सुदृढीकरणको दिशामा लैजाने एउटा कुरा हो। तर यो सुदृढ हुन्छ कि हुँदैन अथवा स्टेबिलिटीमै आजभोलि नै प्रश्न लाग्छ कि भन्ने होइन। नेपालमा विगतमा हेर्नु हो भने स्ट्राइक कति लामो समयसम्म हुन्थ्यो, त्यत्रो लामो समयको द्वन्द्वबाट नेपाल गुज्रियो र त्यो सबै असहज अवस्थामा पनि ब्याङ्किङ सिस्टम चाहिँ आफूलाई चाहिँ रिजिलियन्ट बनाएर अगाडि बढेको थियो। र अहिले पनि हामीलाई तपाईँले अनुभवी सिओ साहबहरूको 3 जनाको मुलुकको करिबन 15-16% चाहिँ एसेटको सेयर ब्याङ्किङ सिस्टमको जसले ओगटिरहनु भएको छ, उहाँहरूले अहिले आफ्ना व्यक्त गर्नुभएको धारणाले पनि के सन्देश दिन्छ भन्नुहुन्छ भने ब्याङ्किङ सिस्टम फेरि सुदृढ ढङ्गले अगाडि बढ्छ, अर्थतन्त्र मात्रै भोलि नर्मल अवस्थामा आउनुपर्छ। र यो पेन्डामिकको असर कतिसम्म जान्छ, यो पेन्डामिक चाहिँ मिटिगेट हुने बित्तिकै हामी सहज ढङ्गले अगाडि डाक्टर साहब
डाक्टर साहब हजुरलाई मैले एउटा सानो कुरा सोध्न खोजेँ यहाँ थप। हामी करिब अन्तिम चरणमा पनि छौँ जस्तो लाग्छ हजुर। जस्तो हामीले अहिले जुन खालका पोलिसीहरू लिइरहेछौँ ब्याङ्किङ सिस्टम अपरेट गर्नलाई, त्यसले यो सम्पूर्ण ग्राहकहरूलाई ब्याङ्कका ग्राहकलाई हामीले राहत अथवा सुविधा दिनको लागि यो चाहिँ वर्स्ट सिचुएसन भनेको आजको जस्तो लकडाउन भइराख्यो भने कति समयसम्म थेग्नको लागि चाहिँ यी हाम्रा नीतिहरू चाहिँ सक्षम छन् जस्तो लाग्छ हजुरलाई? होइन, यो मैले त के परिकल्पना गर्छु भन्नुहुन्छ भने तपाईँले भने जस्तै वर्स्ट सिचुएसन लामो समय नै जाँदैन भन्छु म। अब बिस्तारै फेरि चाहिँ वर्स्ट सिचुएसनबाट हामी एक्जिट हुन्छौँ, निस्किन्छौँ। र अब यो साँच्चीकै तपाईँले भने जस्तै लामो समय लम्बियो भने त यी कुराहरूलाई फेरि भोलि रिफ्रेम गर्नुपर्ने हुनसक्छ। हाम्रा स्ट्यान्डर्डहरूदेखि लिएर पोलिसी मेजर्सहरूलाई रिफ्रेम गर्ने त्यो छुट्टै विषय हो। तर अहिले इन्डिया हेर्नुहोस् खोल्न थालिसकेको छ, चाइना खोलिसक्यो, अरू युरोपियन मुलुकहरू पनि सँगसँगै लिभ अप विथ द पेन्डामिक भन्ने किसिमबाट जाने अवस्था आएछ भने भोलि हो बरु कन्सर्न के हो राख्नुपर्ने भन्नुहुन्छ भने हेल्थ क्राइसिस, हेल्थ सिक्युरिटीको कन्सर्न चाहिँ सबभन्दा बढी छ अहिले चाहिँ। डाक्टर साहब मैले थप एउटा कुरा हजुरसँग जान्न खोजेँ। जस्तो हाम्रोमा ठुलो मात्रामा अब पुँजी लगानीको लागि हिजो पनि आवश्यकता थियो, अब यो महामारीपछि त झन् प्रखर रूपमा देखिने भयो। स्वास्थ्यसँग सम्बन्धित हाम्रा धेरै विषयहरू आउने भए, हाम्रा प्राथमिकताहरू परिवर्तन हुने भए। यो अवस्थामा जस्तो हाम्रो यो बहुपक्षीय धात्री निकायहरूबाट हामीमा आउने थप स्रोत साधनहरूको सम्भावना कति छ? द्विपक्षीय अलिक कम हुन्छ कि जस्तो हामीले अनुमान गरेको हो, त्यो पनि हजुरले अलिकति व्याख्या गरिदिनु भयो भने जाति हुन्छ। हामीसँग समय चाहिँ कम भएको कारणले तैपनि कति हुनसक्छ? जस्तो आइएमएफ, वर्ल्ड ब्याङ्क, एडिबी जस्ता बहुपक्षीय र अरू द्विपक्षीयहरूबाट कस्तो सम्भावना छ? तपाईँहरू चाहिँ निरन्तर छलफलमा हुनुभएको हुनाले आगामी 1 वर्षका लागि हाम्रो साधन परिचालनको महत्त्वपूर्ण आधार नै बहुपक्षीय धात्री निकायहरूसँगको समन्वयबाट प्राप्त गर्ने वैदेशिक ऋण सहयोग नै हुन्छ। र हामीले अब जुन बजेटमा पनि हुनसक्छ त्यसको ठुलो हिस्सा हामीले बहुपक्षीय धात्री निकायबाट प्राप्त गर्ने ऋण सहयोगबाट, ऋण अनुदानबाट हामीले त्यसलाई चाहिँ फाइनेन्स गर्ने कुरो पनि आउन सक्छ। अब यसको साइज त म ठ्याक्कै भन्न सक्दैन यो यति भन्दाखेरि, तर हामीसित स्पेस छ। हेर्नुहोस्, लोन लिने स्पेस छ। अहिले हामी जिडिपीको 30% वरिपरि छौँ हाम्रो पब्लिक डेट सरकारको भने। हामी भोलि पूर्वाधार निर्माणका लागि, सस्टेनेबल डेभलपमेन्टका लागि काम गर्ने हो भने यो लिमिट चाहिँ 50%सम्म युज गर्न सक्छौँ। विगतमा पनि हेर्नु हो भने 1990s मा हाम्रो पब्लिक डेट 60% को हाराहारीमा पुगेको थियो र त्यसले चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा 1990s को दशकमा महत्त्वपूर्ण काम भयो नेपालमा। त्यही इन्फ्रास्ट्रक्चरको, त्यही फ्रेमवर्कको, त्यही फाउन्डेसनमा हामी अहिले हिँडिरहेछौँ भने अहिले पनि सरकारसित स्पेस छ। र स्वाभाविक रूपमा यो के हो भन्नुहुन्छ भने हामीले कति एक्जिक्युसन गर्छौँ। तपाईँले भन्नु खोज्नु भयो कुरोमा के हो भन्दा हाम्रो एक्जिक्युसन क्यापासिटी, प्रोजेक्टलाई कतिको इम्प्लिमेन्ट गर्न सक्छौँ त्यसमा उनीहरू चाहिँ कन्भिन्स भयो भने हाम्रो ऋण सहयोग आउँछ। आम सर्वसाधारणले बुझ्ने गरी भनिदिनु न हजुरले। जस्तो अहिले हाम्रो कुल ग्राहस्थ्य उत्पादनको 30% हाम्रो सरकारको ऋण छ, नेपाल सरकारको ऋण छ। यो कुल ग्राहस्थ्य उत्पादनको 50% पुर्याउँदाखेरि थप कति पैसा जम्मा हुन्छ, नेपाल सरकारलाई कति प्राप्त हुन्छ, त्यो आम सर्वसाधारणले बुझ्ने गरी भनिदिनु। यसलाई त्यसरी हेर्ने हो भने तपाईँको करिबन 8 खर्ब जति थप ऋण परिचालन हामी गर्न सक्छौँ। भनेको थप 8 खर्ब रुपियाँ ऋण ल्याउन सकिन्छ, हामी परिचालन गर्न सक्छौँ। आन्तरिक ऋण, बाह्य ऋण चाहिँ हामी त्यसलाई परिचालन गर्न सक्छौँ। हरेक आर्थिक वर्षमा कुल ग्राहस्थ्य उत्पादनको 5% आन्तरिक ऋण उठाउन सक्छौँ। बाह्य ऋणको त्यस्तो कुनै ठ्याक्कै यही भन्ने सीमा छैन। 5% आन्तरिक ऋणको सीमा पनि के हो भन्दा एउटा अन्डरस्ट्यान्डिङ हो। संसारभरि चलेको फ्रेमवर्कमा त्यो किसिमले 5% आन्तरिक ऋण उठाउने भन्दाखेरि अर्को आर्थिक वर्ष हामी 2 खर्ब आन्तरिक ऋण उठाउन सक्छौँ। त्यसै गरिकन अब अर्को आर्थिक वर्षलाई ठ्याक्कै यति भन्न त म सक्दैन, किन भन्दा यो बजेट निर्माणको क्रममा सरकारले गरेको अभ्यास हुन सक्छ। तर हामी चाहिँ कुल ग्राहस्थ्य उत्पादनको 50%सम्म ऋण उठाउन सक्छौँ भनेको हामी 20 खर्बसम्म ऋण उठाउन सक्छौँ। अहिले सरकारको ऋण करिबन 12 खर्बको हाराहारीमा पुग्न गइरहेछ भने हामी 8 खर्ब थप ऋण परिचालन गरिकन त्यसलाई पूर्वाधार निर्माणको क्षेत्रमा, दिगो विकासका क्षेत्रमा परिचालन गर्न सक्छौँ। हामीसँग लगभग अब यति नै गरौँ। यो चाहिँ धेरै जति लामो गरे पनि हाम्रा विषयवस्तुहरू त छँदैछन्। यहाँहरू सहभागी भइदिनु भयो। छोटो समयमा पनि हाम्रो गुणाकर सरले चाहिँ हाम्रो निम्तालाई स्वीकार गरिदिनु भयो। कृष्ण सर, अनिल सर, किरण सर, तपाईँहरू सबैजनालाई हाम्रो यो भर्चुअल मिटिङमा चाहिँ सहभागी भइदिनु भयो। हामीसँग कुराहरू सेयर गरिदिनु भयो। आफ्नो ब्याङ्कले दिएको सेवाको बारेमा जानकारी गराइदिनु भयो। केही हाम्रा चासो र चिन्ताका विषय पनि आफ्नो अनुभव सेयर गरिदिनु भयो। यसको लागि धेरै धेरै धन्यवाद र यहाँहरूलाई बिदा गर्न चाहन्छु। धन्यवाद। यहाँलाई पनि धन्यवाद एकदम मौका दिएकोमा। हस्, थ्याङ्क यू सर। थ्याङ्क यू सर। थ्याङ्क यू।